Geometrical properties of sections है. अब geometrical properties में हामीले के पढ्छौं भन्दाखेरि centroid र center of gravity हैन. अनि त्यसपछि अब त्यो center of gravity कति डिस्टेन्समा छ भनेर फर्मुलाहरु पत्ता लगाउँछ, एक दुईटा न्यूमेरिकल पनि गर्छौं हैन. त्यसपछि अर्को के छ, त्यसपछि बल्ल मोमेन्ट अफ इनर्शियामा जान्छौं है. लेख्नु पर्दैन भन्देको सर र अनि रेडियस अफ जाइरेसनहरु यी सबै पछि पढ्दै जान्छौं. अब आज चाहिँ सबसे फर्स्टमा सेन्ट्रोइड सीजी भनेको के हो, कसरी पत्ता लगाउने, एक्सिस अफ सिमेट्री भनेको के हो, यो सबै हेर्छौं ल. ल अब म सर्ट डेफिनेसन मात्र भन्दिन्छु है, सबैजनालाई हुन्छ नि हैन. म नोट्स चाहिँ दिन्छु हैन, यसको चाहिँ सर्ट डेफिनेसन भन्दै जान्छु, चाहिने ठाउँमा डेफिनेसन भन्छु अनि डेरिभेसन भयो भने लेखाउँछु है त, गराउँछु. सबसे फर्स्टमा हामी सेन्टर अफ ग्राभिटी हेरौँ है. सेन्टर अफ हजुर गुड मर्निङ म्याम. ए गुड मर्निङ. ल सेन्टर अफ ग्राभिटीको डेफिनेसन के हो ल भन त. कुनै पनि बडीको सेन्टर अफ ग्राभिटी भन्नाले के भन्छ? पॉइन्ट वेयर मास कन्सन्ट्रेटेड. बडीको मास कन्सन्ट्रेटेड भएको पोइन्ट, त्यो त सेन्टर अफ मास हो. जस बडीको मास जहाँबाट कन्सन्ट्रेट हुन्छ त्यही पोइन्टबाट त्यही पोइन्टबाट चाहिँ ग्राभिटीले पनि रिजल्टेन्ट तरिकाले पुल गर्छ भन्न खोजेको. बडीको वेट त डिस्ट्रिब्युटेड भयो हैन. कुनै पनि एउटा बडी छ, यस्तो बडी छ भने यसको वेट त थ्रु आउट हुन्छ नि, हरेक पोइन्टमा अब हरेक एलिमेन्टको वेट हुन्छ है, सर्टन हरेक एलिमेन्टको वेट हुन्छ. यो सबै वेटमा ग्राभिटी लाग्नु भनेको चाहिँ त्यो यस्तो पोइन्टमा ग्राभिटी लाग्नु बराबर हो रे क्या. जहाँ चाहिँ यो मतलब यो हरेक पोइन्टमा ग्राभिटी लाग्नुको सम र त्यो पोइन्टमा रिजल्टेन्ट जस्तो भयो क्या यो चाहिँ हैन. अब यो आर भयो, यो रिजल्टेन्टलाई ग्राभिटीले पुल गर्नु उस्तै हो भनेर बुझिन्छ अरे क्या. भनिसकेपछि सेन्टर अफ ग्राभिटी भनेको के हो रे, द पोइन्ट वेयर द इन्टायर मास अफ बडी इज कन्सन्ट्रेटेड. सेन्टर अफ मास भइहाल्यो हैन. अब वेट अफ बडी इज कन्सन्ट्रेटेड के हुने भयो, सेन्टर अफ ग्राभिटी. मास र वेटमा त्यति फरक भइहाल्यो. अब सेन्टर अफ ग्राभिटी ओरिएन्टेसनसँग चेन्ज हुन्छ कि हुँदैन भन्नाले एउटा बडी अब यसरी राखेँ मैले हैन. अब यसको सेन्टर अफ ग्राभिटीको पोइन्ट र यो बडीलाई मैले यसरी सुताइदिएँ भने अब यसको सीजी चेन्ज हुन्छ कि हुँदैन? बडी इक्वल सीजी चेन्ज हुँदैन. चेन्ज हुँदैन नि त, सीजी जस्ताको तस्तै रहन्छ. त्यो बडीको सीजी चाहिँ त्यही नै पोइन्टमा रहन्छ है. यसलाई प्र्याक्टिकली पनि हेर्न सकिन्छ. कसरी हेर्न सकिन्छ भन्दाखेरि सस्पेन्सन मेथडबाट कुनै पनि बडीलाई धागोमा झुन्डाइदियो अनि त्यसपछि अब एंगल त्यो कुनै एंगलमा टिल्ट होला हैन, त्यहाँबाट लाइन तान्यो भने टक्क त्यसकै कतै सीजी पर्छ अनि त्यसपछि फेरि यताबाट झुन्डाइदियो. ठ्याक्क भन्न खोजे सेन्टर अफ ग्राभिटी कसरी पत्ता लगाउन सकिन्छ. पहिला सुरु एउटा बडीलाई यो बडीलाई यसरी राख्यो रे हैन, अनि यसलाई यसरी झुन्डाइदियो रे. अब त्यो सर्टेन एंगलमा टिल्ट भयो भने यो थ्रेडबाट त्यो टिल्ट भएकैतिर यसरी लाने हैन. फेरि अब यो बडीलाई यसरी सुताइदियो, यो थ्रेड भएकैबाट यसरी टिल्ट गयो. अब अघिको यो एक्सिस र त्यो एक्सिसको ठ्याक्क मिटिङ पोइन्टलाई सीजी भन्यो. यसरी पत्ता लगाउन सकिन्छ सेन्टर अफ ग्राभिटी है. जस ओरिएन्टेसनसँग चेन्ज हुँदैन, यो प्र्याक्टिकली अब्जर्भ कुरा हो. अनि अब अर्को के छ, सेन्ट्रोइड छ. सेन्ट्रोइड भनेको चाहिँ के हो, कसले भन्न सक्छ सेन्ट्रोइड भनेको के भनेर? सेन्टर अफ एरिया. सेन्टर अफ एरिया. अब त्यो सेन्ट्रोइड र सेन्टर अफ ग्राभिटीमा चाहिँ के फरक हुने रहेछ त भनिसकेपछि बाइ डेफिनेसन सेन्टर अफ एरिया भयो हैन. कुनै पनि बडीको रिजल्टेन्ट एरिया जस्तो भयो क्या. मतलब हुन्छ नि कुनै पनि बडीको एउटा पोइन्टमा मुभमेन्ट लियो रे हैन. सीजी भन्नाले पनि त्यही हैन. सीजीले के भन्यो हेर, सीजीले बाइ डेफिनेसन के भन्छ मलाई भन त. भन्नाले कुनै पनि जस्तो सुकै वेटहरु लाग्छ, यहाँ W1 यहाँ W2 लाग्यो रे, यहाँ W3 लाग्यो र त्यस्तै गरी कुनै एउटा पोइन्टमा WN पनि लाग्यो हैन. यो सबै W1 W2 W3 बाट कुनै पनि पोइन्टमा मोमेन्ट लिने हो भने है, यो पोइन्टबाट मोमेन्ट लियो, यो पोइन्टबाट मोमेन्ट लियो, यो पोइन्टबाट मोमेन्ट लियो, यो पोइन्टबाट मोमेन्ट लियो भने W1 इन्टु अब यो के भन्नेलाई यो एक्सिसलाई y भन्ने हैन मैले, y1 प्लस W2 इन्टु y2 प्लस W3 इन्टु y3
यो सबै प्लस WN इन्टु YN केसँग बराबर हुन्छ यो पोइन्टमा जुन ओभरअल वेटको लिन्छ नि मोमेन्ट यो पोइन्टबाट त्यो पोइन्टसम्मको डिस्टेन्स। अब यसमा त यतापट्टि एक्सिस लिउँ है, यता त कहाँ यो त पर्पेन्डिकुलर डिस्टेन्स लिइरहेको छु, मतलब यसरी लिँदा नि हुन्छ नभए वेट त यसरी लाग्ने भयो नि त, त्यही भएर यताबाट लिउँ होइन। यो पोइन्टबाट यो डिस्टेन्स बराबर हो कि x1 x2 x3 भयो यो xn भनिसकेपछि W इन्टु XN सँग बराबर हुने भयो क्या। त्यसै गरी तर y एक्सिसमा पनि अब कुनै पनि एक्सिस लियो भने वेटसँग किन नगर्नु होइन, कुनै पनि मोमेन्ट कुनै पनि पोइन्टबाट मोमेन्ट लियो भने अब जस्तै कि हाम्रो रिजल्टेन्ट ठ्याक्कै यही पोइन्टमा हाम्रो एक्सिस ओरिजिन मान्यो भने त 0 हुने भयो, किनभने यही लाइनसँग इन्क्लाइन भयो, के अरे यही लाइन फोर्सकै डब्लुकै लाइनको अलङमा पर्यो। तर अब यहाँनिर लिने हो भने यसको त y कम्पोनेन्ट र x कम्पोनेन्ट दुइटै हुन्छ नि, डब्लुको पनि होइन, y कम्पोनेन्ट र x कम्पोनेन्ट दुइटै हुन्छ, मतलब y कम्पोनेन्टतिर पनि मोमेन्ट आउँछ क्या यहाँबाट लिँदाखेरि चाहिँ। यस्तो खाले फोर्स छ नि त, यसले y तिर दियो अब यसरी चाहिँ x तिर आउने भयो, त्यसरी गर्दाखेरि सिधै निस्किन्छ है। भनेपछि सेन्ट्रोइड अफ एरिया पनि के भयो, कुनै पनि एरियाको कुनै एउटा पोइन्टबाट मोमेन्ट लिनु, पुरै बडीको हरेक पिसको एरियाको कुनै पोइन्टबाट मोमेन्ट लिनु चाहिँ त्यो जुन हामीले सेन्ट्रोइड मानेको हुन्छ त्यो पोइन्टबाट मोमेन्ट लिनु, त्यो ओभरअल बडीको एरियाको त्यो पोइन्टबाट मोमेन्ट लिनु बराबर हुन्छ। कन्सेप्ट बुझ्यो नि होइन यो? कस्तो भन्दाखेरि हरेक बडीको हरेक एलिमेन्टल एरियाको कुनै एउटा पोइन्टबाट मोमेन्ट लिनु चाहिँ केसँग बराबर हुन्छ भन्दाखेरि ओभरअल बडीको एरिया चाहिँ त्यो जुन पोइन्ट हामीले जुन सपोज गरेको छ नि सेन्ट्रोइड, त्यो पोइन्टबाट अर्को एक्सटर्नल पोइन्ट जहाँनिर हामीले मोमेन्ट लिने हो त्यहाँसम्मको चाहिँ मोमेन्ट चाहिँ सेम हुन्छ अरे क्या। डेफिनेसन यही भइहाल्यो। अब यसैबाट डेरिभेसन आइहाल्यो, अघिकै फर्मुलाबाट डेरिभेसन आइहाल्यो होइन त्यो। ल डेरिभेसन लेख्ने भने लेखौँ, डिफ्रेन्स बिट्विन सिजी र सेन्ट्रोइड सोध्यो भने भन्न सकिन्छ। सिजी भनेको सेन्टर अफ वेट, के अरे सेन्टर अफ वेट मतलब रिजल्टेन्ट अफ वेट जहाँनिर लाग्छ त्यो पोइन्टलाई सिजी भन्यो। अब सेन्टर अफ एरिया भन्नाले मतलब सबै एरियाको रिजल्टेन्ट कहाँबाट पास हुन्छ भन्ने कुरा चाहिँ सेन्टर अफ सेन्ट्रोइड भइहाल्यो होइन। के भइरहेछ मलाई, सिजी भयो होइन। अब अर्को डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि सेन्ट्रोइड कुन बेलामा एक्जिस्ट गर्ने रहेछ भन्दाखेरि एकदमै नेग्लिजिबल थिकनेस छ भने एक्जिस्ट गर्ने रहेछ, किनभने हामीले एरियाको एरियालाई कुन बेलामा कन्सिडर गर्छ भन्दाखेरि थिकनेस नेग्लिजिबल छ अथवा थिकनेस युनिफर्म छ भने होइन। अनि अर्को भनेको सिजी नै निकाल्नु पर्ने किन जरुरी हुँदैन भन्दाखेरि थिकनेस नेग्लिजिबल हुनु भनेको के हो, थिकनेस नेग्लिजिबल हुनु भनेको यो बडीको मास पनि नेग्लिजिबल हुनु हो। जस्तै कि ल डेन्सिटी जति भए पनि होइन, मास बाई भोल्युम इज इक्वल टु डेन्सिटी भयो होइन, एम इज इक्वल टु रो इन्टु भी भयो होइन। अब रो इन्टु ए इन्टु थिकनेस एकदम नेग्लिजिबल छ भने यो टर्म नै नेग्लिजिबल भइदिन्छ भन्नु खोज्छ क्या। त्यही भएर थिकनेस एकदम सानो छ र युनिफर्म छ अनि मास चाहिँ नेग्लिजिबल छ भने बल्ल सेन्टर अफ ग्राभिटी भनेकै सेन्ट्रोइड हुने भयो। यो चाहिँ लेख्नुपर्छ है एक्जाममा। सेन्टर अफ ग्राभिटी चाहिँ अब कन्सिडरेबल मासको लागि लिन्छ भने सेन्ट्रोइड चाहिँ कस्तो बेलामा लिन्छ अरे, मास नेग्लिजिबल भयो भने लिन्छ। यो चाहिँ लेख्नुपर्छ, म नोट्समा दिन्छु यो कुरा। अब डेरिभेसन हेरौँ है फर्मुला। त्योभन्दा अगाडि कसरी सेन्ट्रोइड पत्ता लाग्छ, सेन्टर अफ ग्राभिटी अथवा सेन्ट्रोइड, अहिले हामीले 2D बडीको कुरा गरिरहेको छौँ भने सेन्ट्रोइड कसरी पत्ता लाग्छ भन्नलाई एउटा के छ, बाई मेथड अफ सस्पेन्सन। यसले के भन्यो, अहिले भर्खर मैले के भने, कुनै एउटा बडीलाई एउटा एक्सिस मतलब एउटा ओरिएन्टेसनतिर झुन्डाइदियो होइन, त्यसपछि फेरि अर्को ओरिएन्टेसनतिर झुन्डाइदियो, त्यो दुइटैबाट पास हुने जुन लाइन छ त्यो लाइनलाई मिट गरायो भने ठ्याक्क सिजी आइहाल्यो होइन। बुकमा डिटेलमा छ, दिस इज सो अननेसेसरी, त्यही भएर मैले यसलाई खासै धेरै लेखाइनँ है बुझ्नको लागि। अब अर्को कुन छ भन्दाखेरि बाई जियोमेट्रिकल कन्सिडरेसन। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हेर न, यहाँ यो स्क्वायर हो भने यसको सिजी कहाँबाट पास होला, सिजी भन्नाले कस्तो, सिजी अथवा सेन्ट्रोइड भन्नाले कस्तो भनेको थिएँ, त्यो यस्तो लाइन हो होइन जसले चाहिँ अब सिजीले के दिन्छ भन्दाखेरि सिमेट्रिक तरिकाले पनि सिजीलाई बुझ्न सकिन्छ होइन। सिजीबाट पास हुने लाइन चाहिँ जहिले पनि एरियालाई सिमेट्रिक तरिकाले डिभाइड गर्छ होइन, प्राय जस्तो
भन्न खोजेको जुन बडी सिमेट्रिक छ त्यसको एक्सिस अफ सिमेट्रीबाट चाहिँ अघिको त्यो स्टेटमेन्ट मैले फिर्ता लिएँ त्यो अलि मिल्दैन जुन बडी सिमेट्रिक छ त्यसको एक्सिस अफ सिमेट्रीबाट चाहिँ सीजी पनि पास हुन्छ कि हुँदैन हुन्छ भनेदेखि हो यस्तै कुराहरूलाई हेरेर चाहिँ जियोमेट्रिक कन्सिडरेसनबाट पनि यो सेन्ट्रोइड अथवा सीजीको फर्मुलाहरू लेख्न सकिन्छ जस्तै कि यो रेक्ट्याङ्गल छ भने यसको सीजी कहाँनिर पर्ने भयो ठ्याक्क बिचमा पर्ने भयो भनेपछि यो एच हो यो बी हो भने b/2 h/2 मा यो पर्ने रहेछ भनेर बुझिन्छ हैन त्यस रेक्ट्याङ्गल हो है यो त्यसै गरी स्क्वायर हो भने उल्टो बनाएर दिस स्क्वायर भने के l/2 मा पर्ने रहेछ ठ्याक्क बिचमा पर्ने भयो हैन l/2 l भनेको लेन्थ अफ साइड है त्यसै गरी ट्रायंगल हो भने ट्रायंगलमा के थियो यताबाट 1/3 मा यताबाट 2/3 मा पर्ने रहेछ त्यसै गरी यसमा पनि यताबाट 1/3 मा यताबाट 2/3 मा पर्ने रहेछ यो कस्तो खाले एंगल हो राइट एंगल ट्रायंगल हो ए कस्तो खाले ट्रायंगल हो राइट एंगल ट्रायंगल भयो हैन यसरी जियोमेट्रिक कन्सिडरेसनबाट सर्टेन फर्मुलाहरू छ जुन चाहिँ तिमीहरुले याद गर्नुपर्छ है त्यसको मैले नोटमा चाहिँ लेखेको छैन हैन त्यो एउटा बुकको जीबीएम को बुकमा पनि छ गोकर्ण सरको बुकमा पनि छ अनि अरु बुकतिर पनि छ तिमीहरु हेरेर यो चाहिँ पढ्नुपर्छ है अर्को क्लाससम्म आउँदाखेरि यो चाहिँ याद हुनु पर्यो जियोमेट्रिक कन्सिडरेसनमा जुन फर्मुला छ नि त्यो फर्मुलाहरू याद हुनु पर्यो स्फियर हेमिस्फियरलाई केहरुु छ सबै किन भन्दाखेरि यहाँबाट हामीले कुनै पनि कम्बाइन्ड सेक्सनको सीजी निकाल्न सक्छौं यस्तो खाली सेक्सन छ अरे मसँग हैन अब यसको सीजी निकाल्न मैले के गर्ने भन्दाखेरि यो इन्डिभिजुअल यो हेमिस्फियर जस्तो भयो हैन यसको पनि मलाई सीजी चाहिन्छ यो रेक्ट्याङ्गल भयो मलाई यसको पनि सीजी चाहिन्छ अथवा यस्तो पनि छ अरे ल यस्तो छ अरे हाम्रो बडी भनेपछि यो ट्रायंगल भयो हैन यो ट्रायंगलको पनि सीजी चाहिन्छ सबै थोकको सेन्ट्रोइड फर्मुलाहरू पढेर हो है अब डेरिभेसन हेरौँ है अर्को कुन मेथड छ भन्दाखेरि थर्ड मेथडमा चाहिँ डेरिभेसन आउँछ के बाइ टेकिङ मोमेन्ट्स अफ वेट ल यो चाहिँ लेख्न थाल है थर्ड पोइन्ट यहाँ टाइटलमा यति लेख हैन मेथड्स अफ डिटरमाइनिङ सीजी अथवा सेन्ट्रोइड वेट भनिसकेपछि सीजी नै भइहाल्यो हैन तर यहाँबाट सेन्ट्रोइड पनि डिराइभ हुन्छ म देखाउँछु नि कसरी हुन्छ नि ल गर्न थाल त लेख्न थालेको हो नि हैन 3D बडी हेर्नुपर्छ नि सीजी भन्न साथै यसमा मैले अब एउटा बडी छ है यो बडीको यस्तो छ थिकनेस यस्तो काटेर हेर्दा यस्तो छ यो बडी अथवा साइडबाट हेर्दा भनौँ हैन अनि कस्तो छ भन्दाखेरि टक्कै कुनै एउटा पोइन्टबाट चाहिँ यो एक्स एक्सिस हो भने र यो वाइ एक्सिस हो भने यो प्लेनमा हेर्दाखेरि प्यारलल छ कि छैन यहाँबाट चाहिँ रिजल्टेन्ट वेट एक्ट गर्छ रे है भनिसकेपछि यसलाई मैले के भने एक्स यो र बराबर हुनुभयो एक्स बार भने मैले हैन अनि त्यसपछि यसलाई मैले के भने वाइ बार भने है त्यस्तै गरी हरेक एउटा कुनै पनि पार्ट एलिमेन्ट लिउँ हैन W1 अर्को छ W2 है अर्को छ W3 यस्तै गरी कतिवटा पोइन्टमा लिए एउटा कुनै पोइन्टमा WN छ है हामीसँग W3 हो यो W2 W1 XY र यो Z एक्सिस भयो अब यसमा के हुन्छ भन्दाखेरि हैन लेखौं Let us consider a plate of uniform thickness आज हामी हैन के भन्दाखेरि सीजी अफ कम्पोजिट सेक्सन सँग पढ्छौं है कम्पोजिट अथवा बिल्ट अप सेक्सन भनौं कम्पोजिट सेक्सन त्यस्तोसँग त्यहाँसम्म पढ्छौं कन्सिडर अ प्लेट अफ युनिफर्म थिकनेस टी हैन यो किन काम लाग्छ भन्ने कुरा अहिले म भन्छु यसलाई एउटा एरियाको टर्ममा सेन्ट्रोइडको टर्ममा मात्र लेख्नको लागि हो है अब के हुन्छ भन्दाखेरि लेट WI be the elemental weight
of elemental weight at position डिफाइन गरौँ xi र yi है। अब के हुन्छ टोटल वेटलाई के भनेको छौँ हामीले टोटल वेटलाई w भनेको छौँ र त्यसपछि यो कहाँनिर एक्ट गर्छ x at x बार कमा y बार भनेर माने हैन। अब बाई डेफिनेसन नै CG को डेफिनेसनले नै के भनेको थियो रे त्यो w को हैन कुनै पनि पोइन्टबाट मोमेन्ट लिनु भनेको सबै वेटको मोमेन्ट लिनु बराबर हुन्छ हैन। अब हामी पहिला x एक्सिस बाट कन्सिडर गरौँ x एक्सिस बाट मोमेन्ट लिउँ है। कस्तो भन्दाखेरि यो लेखौँ है वी यो चाहिँ कन्सेप्ट हो क्या यो कन्सेप्ट हो है वी कन्सिडर यो नलेख्दा नि हुन्छ है तर यो कन्सेप्ट हो लेखिराख पछि पढ्दाखेरि सजिलो हुन्छ एक्जाममा चाहिँ नलेख्दा हुन्छ भनेको तर हुन त डेरिभेसन सोध्दा नि सोध्दैन हैन सिधै फिगरबाट centroid to be we consider centroid to be a point where the whole weight of the body figure part of the body suppose गरेको point हो नि हैन भ्यालु पत्ता लगाउने चाहिँ अब हाम्रो काम हो क्या whole weight of the body is supposed to act such that moment of the whole weight लेखिरा छ हो गाइस moment of the whole weight from x and y axis x and y axis is equal to the sum of moments of each elemental वेट WN सम्म एउटा वेटहरु छ भनेर मैले माने जुन एलिमेन्टल वेट दिए त्यो चाहिँ WN वटा छ भनेर है each element of weight about same axis respectively अब यो डेफिनेसनलाई युटिलाइज युज गरौँ भने भेटे मैले यो लेखेको त होला ल अब डेफिनेसन हेर्ने भने के भनेर रहेछ भन्दाखेरि अब पहिला सुरु mx लिम है mx इज इक्वल टु के हुन्छ w क्यापिटल लेखौँ है w इन्टु y बार त्यसो मोमेन्ट x एक्सिस बाट लिने हो भने x एक्सिस बाट यिनीहरुको मोमेन्ट लिने हो भने यो w भयो इन्टु y बार हुने भयो ओभरअल मोमेन्ट भनेको हुने भयो नि हैन यो के सँग इक्वल हुन्छ रे भन्दाखेरि w1 y1 त्यसको पोजिसन प्लस w2 y2 प्लस डट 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 प्लस wn yn सँग इक्वल हुने रहेछ है भनिसकेपछि और y बार इज इक्वल टु w1 y1 प्लस w2 y2 प्लस डट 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 प्लस यहाँ यस्तो लेखौँ है टेकिङ मोमेन्ट अबाउट x एक्सिस लेखौँ है फेरि झुकेला भनेपछि कस्तो के भयो मार्कर चाहिँ टेकिङ मोमेन्ट अबाउट x एक्सिस लियो भने यस्तो आउने रहेछ हैन अपन w क्यापिटल भयो हैन यो भन्नाले के हो भन्दाखेरि w क्यापिटल भनेको पनि w1 प्लस w2 प्लस डट डट wn भयो हैन भयो भनेपछि चाहिँ y बार इज इक्वल टु समेसन wi yi अपन समेसन wi I is equal to 1 to n हुने भयो I is equal to 1 to n यो भयो हाम्रो इक्वेसन भनिसकेपछि हामीले के रहेछ भन्दाखेरि y बार निकाल्न मोमेन्ट अबाउट x एक्सिस लिनु पर्यो x बार निकाल्न मोमेन्ट अबाउट y एक्सिस लिनु पर्यो है त्यस्तै गरी अब हामी के गर्छौं भन्दाखेरि मोमेन्ट अबाउट x एक्सिस लिन्छौं y एक्सिस टेकिङ मोमेन्ट अबाउट y एक्सिस
y एक्सिस लिँदाखेरि के हुन्छ सेम my इज इक्वल टु wx है x bar इज इक्वल टु w1 x1 प्लस w2 x2 प्लस प्लस wn xn भयो हैन यही गर्दाखेरि x bar इज इक्वल टु समेसन I इज इक्वल टु 1 टु n wi xi अपन समेसन I इज इक्वल टु 1 टु n wi हुने भयो हैन अब यसलाई हामी के गरौँ भन्दाखेरि डिफरेन्शियल इक्वेसन को टर्ममा लेखौँ लिमिट को टर्ममा भनौँ न इन्टिग्रेसन को टर्ममा भनौँ न डिफरेन्शियल इक्वेसन किन भन्नु ल अब यसलाई कुन बेलामा यसलाई लिमिट लाउन मिल्छ भन त मलाई इन्टिग्रेसन कुन बेलामा गर्न मिल्छ जब n को भ्यालु इन्फिनिटी यति धेरै छ अब यसलाई काउन्ट गरेर साथै लाग्दैन भने के गरिन्छ इन्टिग्रेसन लाइन्छ हैन इफ n टेन्ड्स टु इन्फिनिटी देन कसरी लेख्न सकियो भन्दाखेरि x bar is equal to integration w dx हुने भयो अपन इंटीग्रेशन के गरिरहेको छु मैले हैन x dw चाहिँ हुन्छ इंटीग्रेशन x dw हुने भयो वेट एकदम धेरै भयो नि त वेट एलिमेन्टहरु इंटीग्रेशन dw भयो है यो फर्मुला अनि त्यसै गरी y bar is equal to इंटीग्रेशन y dw अपन इंटीग्रेशन dw यो दुईटा फर्मुला इक्वेसन 1 2 थियो अब यो 3 र 4 लेखौँ है यसलाई अहिलेको इक्वेसन 1 र 2 लेखौँ यसलाई यो 2 भयो अहिलेको 1 भयो र अब यसलाई हामी केमा रिड्युस गरौँ भन्दाखेरि यो सेन्ट्रोइड अहिले त वेट ओभरअल हामीले त वेट लिँदाखेरि यसमा त थिकनेस पनि कन्सिडर गरिरहेको छौँ हैन थिकनेस टी पनि कन्सिडर गरिरहेको छौँ अब यो थिकनेस युनिफर्म हुने हो भने र नेग्लिजिबल हुने हो भने कसरी हो सीजी दिन्छ भन्ने कुरा हेरौँ है ए सेन्ट्रोइड दिन्छ भनेर हेरौँ है अब यसलाई के भन्छ के लेख्नै परेन है अब पहिला मासको टर्ममा लेखौँ है W इज इक्वल टु W इक्वल्स mg है त्यही भएर x बार भनेको के हुने भयो सब्स्टिट्युट गर्दाखेरि इन्टिग्रेसन x d mg अपन इन्टिग्रेसन d mg हुने भयो है इज इक्वल टु कस्तो हुने भयो इन्टिग्रेसन x g निकाल्नु पायो dm अपन फेरि g निकाल्नु पायो इन्टिग्रेसन dm हुने भयो हैन यो काट्नु पायो त्यही भएर इन्टिग्रेसन x dm अपन इन्टिग्रेसन dm हुने रहेछ यो भयो यसलाई इक्वेसन 5 भनौँ 5 त्यसै गरी y बार पनि त्यसै कस्तो आउने भयो y dm अपन इन्टिग्रेसन dm आउने भयो यो इक्वेसनलाई 6 लाइकवाइज लेखेर है इक्वेसन 6 अब यसलाई फर्दर के गरौँ भन्दाखेरि अब if the slab has uniform यो चाहिँ मासको टर्ममा हो यो इक्वेसन हतपत काहीँ पनि युज हुँदैन है हाम्रो यो च्याप्टर भरि यो इक्वेसन हतपत काहीँ पनि युज हुँदैन if the slab has uniform thickness t then W भनेको कस्तो हुने भयो वेट भनेको के हो गामा v हो के हैन गामा भनेको के हो गामा भनेको के हो भन त मलाई कसैले गामा को फर्मुला के हो रो इन्टु जी डेन्सिटी इन्टु यो ग्राभिटी को कोफिसिएन्ट एक्सेलरेसन के भन्छ यसलाई कोफिसिएन्ट अफ ग्राभिटी 9.81 वाला हो यसलाई चाहिँ गामा भन्ने हैन अब v भनिसकेपछि के हुने भयो a इन्टु t हुने भयो a त हाम्रो भेरिएबल छ अथवा a t चाहिँ थिकनेस नेग्लिजिबल छ a चाहिँ हाम्रो t थिकनेस नेग्लिजिबल पनि छ युनिफर्म पनि छ तर a चाहिँ हाम्रो भेरिएबल छ भनेदेखि अब त्यो अघिको इक्वेसन फ्रम इक्वेसन 3 and 4 कस्तो हुने भयो हाम्रो ए मैले कहिले रोमन लेख्दो रहेछु कहिले 3 and 4 कस्तो हुने भयो भन्दाखेरि x bar is equal to integration x d gamma v upon integration d gamma v भयो है is equal to x अब यो गामा निकाल्न पाइयो हैन d a into t भयो अपन फेरि गामा निकाल्दिम काटिदिम इन्टिग्रेसन d a into t अब t पनि युनिफर्म भइसकेपछि t लाई पनि निकाल्न पाइयो हैन त सो मैले t पनि निकाल्छु इज इक्वल टु इन्टिग्रेसन x
डीए भयो, टी निकाले, फेरि इन्टिग्रेसन डीए, यहाँबाट नि टी निकाले, भनेपछि इन्टिग्रेसन एक्स डीए अपन इन्टिग्रेसन डीए भनेको एक्स बार हुने रहेछ है। यो चाहिँ के भयो सेन्ट्रोइड। अनि वाइ बार इज म्युट गर कसको के हो यो, वाइ डीए अपन इन्टिग्रेसन डीए। अघि कतिसम्म थियो 6 सम्म थियो है। अब यसलाई 7 भनौँ, यसलाई 8 भनौँ है। Hence, equations 7 and 8 gives the centroid of an area body. मैले यसलाई एरिया बडी नाम दिएँ जसको चाहिँ थिकनेस नेग्लिजिबल र कन्स्टेन्ट छ। भयो होइन यो बुझिन्छ? कसैलाई के कन्फ्युजन छ भने सोध। लेखिँदै रहेको छैन जस्तो लाग्यो मलाई मेरो। अब हामी यही फर्मुलालाई होइन त्यो अघिकै फर्मुलामा, जस्तै कि त्यो अघिकै फर्मुला होइन, फर्मुलामा बडी चाहिँ एकदमै क्रस सेक्सनल एरिया चाहिँ एकदमै त्यसको कस्तो छ अरे भन्दाखेरि सानो छ अनि युनिफर्म छ अरे। जस्तै कि यो ट्युब भयो अथवा रड कुनै एउटा तारै भनौँ होइन, त्यसको चाहिँ क्रस सेक्सनल एरिया एकदमै नेग्लिजिबल हुन्छ होइन, तर लेन्थ एकदमै ठुलो हुन्छ। अब त्यसलाई यसरी हेर्ने हो भने त यो त्यो फर्मुलालाई यसरी हेर्ने हो भने अघि हामीले के गरेको, कुनै एरिया निकालेको त्यसको थिकनेस चाहिँ नेग्लिजिबल थियो होइन, यो थिकनेस नेग्लिजिबल थियो है टी। यो एरियाको हामीले के गरेको अघि सिजी र सेन्ट्रोइड निकालेको, मतलब यो क्रस सेक्सनल एरिया अलङमा निकाले जस्तो भयो होइन। अब हामीलाई चाहिँ यो लेन्थको अलङमा निकाल्नु छ, थिकनेस चाहिँ अब एल भइदियो क्या, लामो खाले छ भने र क्रस सेक्सनल एरिया युनिफर्म छ भने त्यो फ्रम इक्वेसन के हुने रहेछ, फर युनिफर्म वायर अफ होमोजिनियस मटेरियल। मटेरियल पनि सेम हुनुपर्छ है, किन भन्दाखेरि हाम्रो त्यहाँ अब डेन्सिटी आएको थियो नि त, डेन्सिटी पनि त कन्स्टेन्ट ट्रिट गर्नु पर्यो नि त, त्यही भएर युनिफर्म मटेरियल हुनुपर्छ। रो कन्स्टेन्ट ट्रिट गर्नलाई होमोजिनियस मटेरियल एन्ड कन्स्टेन्ट क्रस सेक्सन फ्रम इक्वेसन 3 and 4। इक्वेसन 3 and 4 बाट के छ भन्दाखेरि एक्स बार अब एरिया के अरे भल्युम भन्नाले कस्तो हुने भयो भन्दाखेरि डब्लु भनेको कस्तो हुने भयो, गामा ए इन्टु एल हुने भयो है। ए भनेको कन्स्टेन्ट एरिया भयो, क्रस सेक्सनल एरिया भनिसकेपछि अब त्यो फर्मुला कसरी रिड्युस हुन्छ, एक्स बार इज इक्वल टु इन्टिग्रेसन एक्स डी गामा एएल अपन इन्टिग्रेसन डी गामा एएल हुने भयो है। अब यसलाई निकाल्न पाइयो होइन, भनिसकेपछि इन्टिग्रेसन अनि गामा र यसलाई निकाल्न पाइयो, फेरि गामा र यसलाई निकाल्न पाइयो, यहाँबाट पनि इन्टिग्रेसन एक्स डिएल अपन इन्टिग्रेसन डिएल हुने रहेछ होइन। भनेपछि फर्मुला के रहेछ एक्स बारको, इन्टिग्रेसन एक्स डिएल अपन इन्टिग्रेसन डिएल। त्यस्तै गरी वाइ बारको फर्मुला के रहेछ, इन्टिग्रेसन वाइ डिएल अपन इन्टिग्रेसन डिएल भयो है। सबै थोकको डेरिभेसन यही छ है, तिनटैको डेरिभेसन मैले यसैमा गरिदिएँ। बुकमा सेन्टर अफ ग्राभिटीको एउटा गराएको छ, फेरि सेन्ट्रोइडको लागि फेरि निकालेको छ होइन, यस्तो सर्टकट देखाएको छ। अनि फेरि यो होमोजिनियस वायर जस्तो थिकनेस कन्सिडरेबल मतलब लेन्थ कन्सिडरेबल तर एरिया क्रस सेक्सनल एरिया नेग्लिजिबल र युनिफर्म छ भने चाहिँ फर्मुला छुट्टै डिराइभ गरेको छ। तिमीहरूले यो गर्नु अगाडि चाहिँ यसो वायर बनाए हुन्छ, नभए 3D मा होइन टक्क यस्तो वायर जस्तो बनाइदिए हुन्छ, यो चाहिँ कन्स्टेन्ट भनेर, नभए सबै यहीँनिर गरेको छु मैले। फर्मुला याद भयो नि होइन, एक्स बार भनेको के हो अरे, इन्टिग्रेसन अथवा समेसन एआई एक्सआई अपन समेसन एआई रहेछ होइन फर्मुला सेन्ट्रोइडको है। सेन्ट्रोइडको सिजीको फर्मुला के रहेछ, इन्टिग्रेसन डब्लुआई एक्सआई अपन इन्टिग्रेसन समेसन डब्लुआई है। यो एक्स बारको फर्मुला भयो। वाइ बारको फर्मुला भनेको के रहेछ, समेसन एआई वाइआई अपन समेसन एआई, त्यस्तै गरी समेसन डब्लुआई वाइआई अपन समेसन डब्लुआई।
फर्मुला यो रहेछ, यो चाहिँ याद गर्नु पर्यो, यो फर्मुला याद गर्नु पर्यो, ए वाला फर्मुला। तिमीहरूलाई टास्क धेरै छ है यो च्याप्टरमा, गर्नुपर्ने कामहरू धेरै छ। सँगसँगै गऱ्यो भने टक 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 पछि लास्टमा तिमीहरूले अब अगाडिदेखि गर्दै गयो भने लास्टमा गएर के गर्न मिल्यो भन्दाखेरि सुई कपीको पाना पल्टाउने। मैले दिएको असाइनमेन्टहरूको पाना पल्टाएर गएर एक्जाम दिँदा पनि स्ट्रेन्थ अफ मटेरियलमा 90+ हान्न सकिन्छ क्या। एसेसमेन्टमा अब राम्रो स्कोर गरेको छ भने होइन, मतलब कति 80 मार्क्समा 70 मार्क्स हान्न सकिन्छ होइन। तिमीहरूले अगाडिदेखि अलिअलि प्र्याक्टिस गरेको छ भने लास्टमा प्र्याक्टिसै नगरिकन गए पनि त्यत्रो स्कोर गर्न सकिन्छ। तर अब अगाडिदेखि प्र्याक्टिस गरेको छैन, हेरेको छैन, लास्ट मोमेन्टमा सबै थोक हेर्न थालेको छ भने इट विल बी टु मच। स्ट्रेन्थ अफ मटेरियल एकदमै हेभी कोर्स छ है, त्यही भएर अब च्याप्टर 1बाटै थाहा पाइहाल्यो होला तिमीहरूले। अब अगाडि अप्लाइड मेकानिक्समा नपढ्नुको नतिजा मैले पढाए मान्छे त बिर्सेछु, त्यस्तो हुन्छ क्या। ल मैले मेटेँ है, अगाडिदेखि हेर्दै जाऊ। मैले आज के काम असाइन गरेको हुन्छ त्यो म लास्टमा समरी जसरी लेखिदिन्छु। त्यो कुराहरूलाई चाहिँ तिमीहरूले घरमा गएर पढेर अनि त्यसपछि आउनुपर्छ क्या। अर्को क्लासमा आउँदाखेरि त्यति गऱ्यो भने अर्को क्लास यस्तै पार्टबाट कन्टिन्यू हुन्छ, त्यही भएर तिमीलाई सजिलो हुन्छ क्या त्यो अगाडि पढेको छ भने। ल अब हामी अब अर्को पार्टमा जान्छौँ है। अर्को पार्ट अब एक्सिस अफ सिमेट्री बल्ल सुरु भयो एक्चुअल कोर्स भन्नाले हाम्रो सिलेबसमा सिधै एक्सिस अफ सिमेट्रीबाट राखेको छ क्या। खै किन हो, हुन त यो अघिको कुराहरू त सबै उता अप्लाइड मेकानिक्समा पनि पढेको हुनाले होला। अब सबसे फर्स्टमा रेफरेन्स एक्सिस भनेको के हो बुझौँ। रेफरेन्स एक्सिस भनेको चाहिँ होइन, जस्तै कि अघि हाम्रो बडी यहाँ थियो नि, याद गरेको थियो, यस्तो बडी थियो नि हाम्रो। यो बडीलाई हामीले मोमेन्ट लिँदाखेरि अर्कै एउटा एक्सिस क्रिएट गरेको थियौँ नि होइन, यस्तो खाले। यो जेड भयो, यो एक्स भयो, यो वाइ भयो होइन। भनिसकेपछि यसलाई चाहिँ रेफरेन्स एक्सिस भनिन्छ क्या। जहाँबाट मोमेन्ट लिने हो, मोमेन्ट लिनको लागि कुनै एउटा रेफरेन्स एक्सिस क्रिएट गरिन्छ अनि त्यो रेफरेन्स एक्सिसको बेसिसमा चाहिँ मोमेन्टहरू लिइन्छ के। भनिसकेपछि रेफरेन्स एक्सिस चाहिँ युजुअली कसरी लिने रहेछ भन्दाखेरि बडीको, जस्तै कि यो बडी छ भने रेफरेन्स एक्सिस मलाई कहाँनिर लिन सजिलो होला भन त कसैले, कहाँनिर लिन सजिलो होला मलाई यो बडीको? बिचमा लिँदा नि हुन्छ। बिचमा लिँदा मोमेन्ट सिधै 0 आइदिन्छ यहाँनिर, किन यसको ठ्याक्कै बिचमै पर्छ नि त। वाइ बार र एक्स बार बिचमा पर्छ होइन। ए मोमेन्ट 0 आउँछ भन्दा नि एक्स बार र वाइ बार बिचमा आउँछ भनिसकेपछि लास्टमा के हुन्छ भन्दाखेरि एक्स बार र वाइ बारको भ्यालु नै 0 आइदिन्छ क्या। बुझिरहेछ? भनेपछि मैले अघि एउटा रेक्ट्याङ्गलको फर्मुला लेखाएको थिएँ नि, सेन्ट्रोइड कहाँनिर पर्छ भन्दाखेरि यहाँबाट b/2 मा, यहाँबाट h/2 मा पर्छ भनेको थिएँ नि। यो b/2 मा पर्नु भनेको यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स होइन, h/2 मा भनेको यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स भनेपछि कुनलाई रेफरेन्स एक्सिस ल्याएर छु, यसलाई पोइन्ट अफ ओरिजिन ल्याएर छु अनि यसलाई चाहिँ रेफरेन्स एक्सिस ल्याएर छु क्या। बुझिन्छ भन्नु खोजेको कुरा? ठ्याक्कै यहीँ लेखेको भए त हाम्रो के हुन्थ्यो, एक्स बार र वाइ बार त 0 हुन्थ्यो नि, 0 0 ठ्याक्कै यहीँनिर लेखेको भयो र यसैमा पर्यो नि त। बिचमा युजुअली लिँदैन, त्यही भएर है भ्यालु केही यसो याद हुनलाई भए पनि चाहियो नि। सबै थोकको बिचमै आउँछ भन्ने पनि हुँदैन। जस्तै कि अघि मैले कम्पोजिट सेक्सन बनाएको थिएँ, यस्तो खाले सेक्सन छ होइन, यस्तो खाले सेक्सन छ। अब तिमीले एक्सिस अफ सिमेट्री रेफरेन्स एक्सिस यहाँतिर लियो भने तिमीलाई बहुत गाह्रो हुन्छ क्यालकुलेसन गर्न। त्यति गाह्रो त हुँदैन, तर जस रिलेटिभली गाह्रो हुन्छ, किनभने यसरी हेर्दाखेरि यो बडीलाई यसरी छुट्याउनु मिल्यो होइन। यति बडीको लागि यहाँनिर सेन्ट्रोइड पर्छ थाहा छ, यति बडीको लागि यहाँनिर सेन्ट्रोइड पर्छ थाहा छ भने यहाँबाट गर्दाखेरि सजिलो हुन्छ। त्यही भएर लेफ्ट मोस्ट पोर्सनबाट र बटम मोस्ट पोर्सनबाट चाहिँ युजुअली रेफरेन्स एक्सिस लिन्छ। लिन त अब यो बडीलाई मैले यही बडीभित्रैको एक्सिसमा माने नि भयो, यहाँनिरको एक्सिस माने पनि भयो। यो गर्दाखेरि पनि यहाँसम्मको डिस्टेन्स चाहिँ थाहा हुनु पर्यो। त्यहाँबाट यहाँ भनेको त फेरि त्यही b/2 त हुने हो। फेरि अब यसको केसमा पनि यहाँसम्मको डिस्टेन्स यति y1 थाहा हुनु पर्यो। यो भनेको फेरि h/2 नै त हुने हो। त्यही भएर लेफ्ट मोस्ट पोर्सन र बटम मोस्ट पोर्सन यो याद गर्नुपर्छ है। अब के को लागि रे? सिजी क्यालकुलेसनको लागि है। यो सिजी क्यालकुलेसनको लागि यो चाहिन्छ। मैले यो डेफिनेसन सबै नोटमा दिन्छु। नोटमा दिँदा फेरि नोट लेखाइराख्नुपर्छ, पर्दैन नि होइन? पर्छ? पर्दैन है। नोट दिन्छु मैले मजाले, मैले जे लेखाउने हो सेम। हजुर पर्दैन भनेको
ल अब रेफरेन्स एक्सिस भयो हैन अब अर्को के छ एक्सिस अफ सिमेट्री एक्सिस अफ सिमेट्री भनेको चाहिँ के हो रे अहिले भर्खर मैले के भनेको थिएँ एउटा यस्तो एक्सिस हो जसले चाहिँ एरियालाई इक्वल पार्ट्समा डिभाइड गर्छ हैन त यो सर्कल हो भने यसको एक्सिस अफ सिमेट्री भन्नाले कस्तो एक्सिस हो रे जुनले चाहिँ यो एरियालाई इक्वल पार्ट्समा डिभाइड गर्छ यो केसमा कस्तो होला त नि यसको एक्सिस अफ सिमेट्री ठ्याक्क बीचबाट हुने भयो अब मलाई अर्को कुरा भन हैन यो बढी छ अरे हैन यो पनि 30 छ अरे यो पनि 30 छ अरे हैन यो लेन्थ पनि L छ अरे यो लेन्थ पनि L छ अरे है यसो हेर्दा त यो बडी पनि सिमेट्रिक होला जस्तो लाग्छ कि लाग्दैन सिमेट्रिक छैन मैले छ भने के गर्छौ छैन भन्थे यसको एक्सिस अफ सिमेट्री चाहिँ कस्तो होला त यसो हेर्दाखेरि यस्तो हरिजन्टल र भर्टिकलै हुनुपर्छ भन्ने छैन के एक्सिस अफ सिमेट्री जस्तो पनि हुन सक्छ यो केसमा चाहिँ टक्क यस्तो हुने भयो के एक्सिस अफ सिमेट्री बुझेको हो अनि अब यहाँबाट के देखिन्छ भन्दाखेरि एक्सिस अफ सिमेट्रीले के भन्यो रे भन्दाखेरि त्यो पोइन्टमा चाहिँ मोमेन्ट अफ एरिया कति हुने भयो 0 हुने भयो सम अफ मोमेन्ट्स अफ एरिया क्या इन्डिभिजुअल एरिया सानो सानो पार्ट्सको हरेक पार्टको मोमेन्ट अफ एरिया 0 हुने भयो नि किन भन्दाखेरि हेर न यो पार्टको सबैको मोमेन्ट एकतिर हुन्छ यो पार्टको सबैको मोमेन्ट अर्को डिरेक्सनतिर हुन्छ भनिसकेपछि यो पोइन्टमा यो एक्सिस भरिमा जहाँ जहाँ मोमेन्ट लिन्छ त्यहाँनिर मोमेन्टको भ्यालु के हुने रहेछ 0 हुने रहेछ है अब यहाँबाट मैले के भन्नु खोजेको भन्दाखेरि एक्सिस अफ सिमेट्री भनेको कस्तो पार्ट हो रे जसले चाहिँ एरियालाई इक्वल पार्टमा डिभाइड गर्छ सच द्याट यहाँ एउटा कुनै एलिमेन्टरी एरिया लिए मैले यहाँनिर डिपी लिएँ अरे हैन डिपी किन लिएको डिए लिउँ न डिए लिए हैन डिए ड्यास लिए यहाँनिर डिए लिए ठ्याक्कै बुकको यस्तो है यो डिए एरियाको लागि डिए ड्यास भन्ने एउटा मिरर भन्नु खोजेको है डिए ड्यासले चाहिँ एरिया सेम हैन खाली मिरर मात्रै हो भन्नु खोजेको यो पोइन्ट पी ड्यास भयो यो पोइन्ट पी भयो भनिसकेपछि एउटा यस्तो एक्सिस अफ सिमेट्री चाहिँ के भन्दाखेरि यस्तो एक्सिस हो जसकोमा चाहिँ एउटा कुनै पोइन्टमा डिए छ भने त्यसको ठ्याक्क अपोजिट साइडमा त्यति नै लेन्थमा जस्तो कि यो एक्स हो भने यो पनि एक्सै यो एक्स हो भने यो पनि एक्सै डिस्टेन्समा डिए ड्यास भन्ने एरिया एक्जिस्ट गर्छ भनेर भनौँ हैन एक्सिस अफ सिमेट्री अनुसार र अब यसले यो एक्सिस अफ सिमेट्रीमा चाहिँ जहिले पनि सेन्ट्रोइड पर्छ भनेर प्रुभ गरौँ है सेन्ट्रोइड एक्जिस्ट गर्छ सेन्ट्रोइड लाइज इन एक्सिस अफ सिमेट्री भन्ने कुरा देखाउनु पर्यो है मलाई हाउ भन्दाखेरि अब हेरौँ है अब यो केसमा हैन फिगर राम्रोसँग बनाऊ कसैले केही बुझेको छैन भने टक्क सोध है यो पनि अहिले एल हो हैन हजुर लडाइरहेछ चाहिँ यो पनि एल हो है अब मैले के भनेको थियो पी ड्यास पोइन्ट भयो यो पी पोइन्ट भयो यसमा एउटा एरिया डिए लिए मैले भने अर्कोतिर ठ्याक्कम त्यो एक्सिसकै बराबरतिर आउने गरी अर्को एरिया डिए ड्यास पनि हुनु पर्यो अब यहाँबाट कस्तो यस्तो छ भने यसकोमा परपेन्डिकुलर तान्नु पर्यो हैन यो दुईटै परपेन्डिकुलर भनेर मान्नु पर्यो यो एक्स हो भने यो पनि एक्स हुने भयो तर खाली नेगेटिभ डिरेक्सनमा जाने भयो हैन एउटा कुनै डिरेक्सनलाई पोजिटिभ मान्यो भने अर्को डिरेक्सन नेगेटिभ मान्नु पर्यो र अब यसलाई के गर्नु भन्दाखेरि टेकिङ moments of area about O dash भन्नु के भन्नु ल यो O भयो यो O dash हो है यो लाइन O हो भने यो O dash हो है सबैको लाइन बुझौँ हुने रहेछ कस्तो हुन्छ हाम्रो मोमेन्ट लियो भने कस्तो आउँछ भन्दाखेरि a into x bar is equal to integration xc dA हो
अथवा डाइरेक्टली डेफिनेसन बाई डेफिनेसन अफ लेखौँ न बाई डेफिनेसन अफ सेन्ट्रोइड के हो एक्स बार भनेको के हो भन त मलाई इंटीग्रेशन एक्स डीए अपन इंटीग्रेशन डीए हो के न चित्त बुझ्छ यो सी समेसन अथवा के पनि भनिन्छ समेसन एआई एक्सआई अपन समेसन एआई हो कि हैन यो डेफिनेसन अघि भर्खरै लेखाएको थिए है बुझिरा छ हैन त्यस्तो भइसकेपछि के हुने रहेछ भन्दाखेरि हैन अब यो x बार भनेको a1 x1 plus a2 x2 plus dot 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 plus an xn upon a1 plus a2 plus an xn हुने भयो है यहाँदेखिबाट यहाँसम्म n वटा पार्टिकल्स छ भनेर माने यहाँदेखिबाट यहाँसम्म पनि n वटै हुने भयो नि त ठ्याक्क एरिया इक्वल भइसकेपछि भनिसकेपछि यताकोलाई मैले त्यो माने भने -a1 x1 भन्ने कुरा एक्जिस्ट गर्ने भयो -a2 x2 भन्ने अर्कोतिर एक्जिस्ट गर्ने भयो त्यसैगरी -an xn भन्ने अर्कोतिर एक्जिस्ट गर्ने भयो यो -c xn को कारणले आएको है भन्नाले यो +an -xn हो के यस्तो हो यो प्लस यो माइनस भयो प्लस यो माइनस भयो त्यसैगरी a1 + a2 + डट डट प्लस an प्लस अब यतातिरको a1 + a2 + डट डट प्लस an बुझिरा छ एरिया त नेगेटिभ हुने भएन खाली डिस्टेन्स दिएको मात्रै मोमेन्ट त्यसले क्लकवाइज र एन्टी क्लकवाइज दिने भएको हुनाले xn -xn लेखेँ मैले यो सबै टर्म एकअर्कासँग काटिन्छ हेर त यो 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 सबै लास्टमा काटिएर कति हुन्छ 0 हुन्छ भनिसकेपछि जहिले पनि एक्सिस अफ सिमेट्रीबाट चाहिँ सेन्ट्रोइड पास हुने रहेछ अनि एक्सिस अफ सिमेट्री बाट सेन्ट्रोइड पास हुनुको अर्थ के भन्दाखेरि हेर है जस्तै कि हामीसँग यस्तो बडी छ हैन यो ट्रायंगल छ है यो ट्रायंगलको यो रेफरेन्स एक्सिस छ है हेर यहाँ रेफरेन्स एक्सिस भयो भनेदेखि यसको एक्सिस अफ सिमेट्री हो के न अहिले यो पनि बराबर छ अरे ठ्याक्कै यसलाई डिभाइड गर्ने यो चाहिँ अब ठ्याक्कै 60 डिग्री 60 डिग्री छ अरे अहिलेको लागि है 60 डिग्री 60 डिग्री के भन्छ इक्विल्याटरल ट्रायंगल छ भने अब एक्सिस अफ सिमेट्री एक्जिस्ट गर्ने भएको भएन यो एउटा एक्सिस भयो हैन बुझिरा छ खै कोही भन्दैन इक्विल्याटरल ट्रायंगल हो भने अहिले यसको एक्सिस अफ सिमेट्री ठ्याक्क भर्टेक्सबाट पास भएर ट्याक्क परपेन्डिकुलर हुने गरी यसलाई दुई भागमा डिभाइड गर्ने अब यो केसमा तिमीले x बार र y बार क्याल्कुलेट गर्नु छ भने तिमीले अब x बार क्याल्कुलेट गरेर बस्छौ त अब गर्दैनौ बाइ डिफल्ट के हुन्छ यो बीचमा पर्छ भनेर थाहा भयो नि त एक्सिस अफ सिमेट्रीको कारणले एक्सिस अफ सिमेट्रीकै रिजनमा पर्छ भनेपछि एक्सिस यो एक्सिस यहाँनिर बनायो भने रेफरेन्स एक्सिसबाट त्यो एक्सिस अफ सिमेट्री छ नि जुन त्यसको डिस्टेन्स कति छ त्यही बराबर x बार हुने रहेछ भनेर बुझिन्छ क्याल्कुलेट गरेर बस्नु परेन त्यो इन्टिग्रेसन समेसन केही लाउनु परेन अब तर y बारको लागि चाहिँ फेरि तिमीले अब फर्मुलाहरु लगाइराख्नु पर्छ के कुनै यतातिर पर्छ नि त सेन्ट्रोइड त यहाँनिर पर्छ सेन्ट्रोइड अथवा सीजी भनौं तर x बार चाहिँ क्याल्कुलेट गरेर राख्नु परेन एक्सिस अफ सिमेट्रीकै डिस्टेन्स बराबर हुन्छ भन्नु खोजेको लम्बिट है अब अर्को पार्टमा मुभ अन गरौँ अर्को पार्ट भनेको अब अघि मैले के भनेको थिए रे एक्सिस अफ सिमेट्री निकाल्ने तरिकाहरुमै सेन्ट्रोइड हो यसको टपिक यो लेख्न थाले यहाँदेखिबाट एकदम भिगरसली लेख्न थालो है सेन्ट्रोइड अफ सिम्पल फिगर्स युजिङ इन्टिग्रेसन अब इन्टिग्रेसन कसरी युज गर्ने रहेछ हामी यहाँ देख्छौं है हामीसँग के छ भन्दाखेरि एउटा राइट एंगल ट्रायंगल छ ओहो मैले इन्भर्ट गर्न बिर्सेछु ओ माय गॉड तेरी ल भयो पुरै भिडियो नै इन्भर्ट गरेर दिनु ल सेन्ट्रोइड अफ सिम्पल फिगर्स युजिङ इन्टिग्रेसन छ हामी अब यो एउटा ट्रायंगल लिउँ है यो भयो न यो ओरिजिन भयो हाम्रो ट्रायंगल चाहिँ यो हो है यो क्या यो एच हाइट भएको हैन र बी विड्थ भएको ट्रायंगल लिउँ है अब यसको कुनै एउटा एलिमेन्टल एरिया लिउँ
यो चाहिँ कस्तो छ dx छ है अनि यो x डिस्टेन्समा dx छ है भनिसकेपछि अब यो कति हुने भयो y हो रे भनेपछि यसको सेन्ट्रोइड चाहिँ कहाँनिर पर्छ त यो पार्टको सेन्ट्रोइड यो एउटा एरिया स्ट्रिपको सेन्टरलाई चाहिँ मैले yc भने हैन है अब लेखौँ x एक्सिस y एक्सिस लेख्न थाल है पहिला सुरु ए नम्बरमा ट्रायंगल छ है ट्रायंगलको म सेन्ट्रोइड निकाल्दै छु इन्टिग्रेसन युज गरेर कस्तो भन्दाखेरि एउटा सानो स्ट्रिप कन्सिडर गर्यौं हैन dx भन्ने र त्यो स्ट्रिपको थिकनेस चाहिँ कति छ ए त्यही स्ट्रिप त्यसको स्ट्रिपलाई नाम यसको एरिया dA हो भने यसको थिकनेस चाहिँ कति छ भन्दाखेरि dx छ है अनि यसको सेन्ट्रोइड चाहिँ x एक्सिसबाट yc डिस्टेन्समा लाई गर्छ यो पार्टको चाहिँ पुरै ट्रायंगलको हैन कि यसको चाहिँ सेन्ट्रोइड yc मा लाग्छ भनेर भनेर हैन भनिसकेपछि यसलाई पनि xc लेख्दा हुन्छ कि हुँदैन xc + dx/2 हुन्छ त्यो xc नै लेख्दा हुन्छ त्यो अहिले पछि लेखौँला है यति भयो अब हामीले के गर्न सकिन्छ सबसे फर्स्ट स्टेप भनेको के हो पहिला यो कन्सिडर अ स्मल स्ट्रिप अफ लेख्दै छ हैन गाइस पत्यारै लाएन हौ उनीहरुको कुरा खै देखाउँ त भिडियो अन गरेर सबैजनाले अनपिन गरे मैले ल भिडियो अन गरेर देखाउँ त को कस्तो छ के गरिरहेछ खोइ कसैले देखाउँदैन हो ल नाइस लेखिरहेको रहेछ एउटा प्रभातले देखायो हैन अरु खोइ गाइस कसैले लेखिरहेको छैन हो निश्चल अधिकारीले नै देखाइरहेछ तिम्रो अगाडिको पेज हेरौँ त लेखा छौ तिमीले ए ल ओके ल रजत खनालले पनि देखायो निश्चल अधिकारी ओके खै अरु तीनजनालाई मैले लेखाइरा हो मोनिक रिजाल ओके सन्तोष अरियाल बिहान कस्तो जाँगर लाग्यो पढ्ने केटाहरुलाई खै लेडिज ग्रुप छैन यहाँ मैले एकदमै कम पार्टिसिपेसन देख्छु यहाँनिर किन हो नम्बरै थोरै छ है विकास मिश्र ओके अरु खै आदित्य भट्टराई अलिशा चौधरी खै तिमीहरुको खै अनिश त्रिपाठी यता अन गरेर मस्त सुतिरहेको कि क्या प्रिया बस्नेत खै कसैले देखाउँदैन लेखेको छैन हो लेखाइरहेछ उसले नाइस ल जतिले लेखा छ त्यतिलाई लेखाउँछु हैन नलेख्नेहरु हेर यो मैले फेरि दिन्न अब बुकबाट आफै पढ्ने भए पढ्न बुझ्न मन लाग्छ भने पढ बुझ्न मन लाग्दैन बेस बसाउन मन छैन भने Consider a small strip of thickness dx parallel to y-axis. Y-axis, है ना? Above for such small area, यो चाहिँ कन्सेप्टको कुरा हो नलेख्दा नि हुन्छ एक्जाममा dA के गर्न सकिन्छ यसलाई द एरिया क्यान बी कन्सिडर्ड पिन गरौँ न यो एरियालाई के कन्सिडर गर्न मिल्छ यो सानो एरियालाई भन त पहिला नि धेरै चोटी गरेको यस्तो इन्टिग्रेसन यो सानो एरियालाई के कन्सिडर गर्न मिल्छ लाइन रेक्ट्याङ्गल कन्सिडर गर्न मिल्छ हैन त एरिया लाइन कन्सिडर गरेर त एरिया नै आएन नि हामीलाई त एरिया चाहिरहेछ द It can be considered as rectangle. It can be considered as rectangle. भनेपछि यो रेक्ट्याङ्गल DA को एरिया कति हुने रहेछ भन त मलाई y dx हुने रहेछ किन छ है अब अर्को हाम्रो यसमा सबसे इम्पोर्टेन्ट काम के हो भन्दाखेरि जहिले पनि यस्तो कुराहरु यस्तो आउँछ भने देखि जहिले पनि y लाई x को टर्म्समा फर्मुलामा पहिला लानु पर्छ जहिले पनि बुझ्यौ नि
कुनै कुनैमा कर्भ दिएको हुन्छ हैन, जस्तै कि कुनै कुनै केसेसमा तिमीहरूलाई कर्भ दिया होला, जस्तो प्याराबोलिक कर्भ दियो रे भनिसकेपछि यसको इक्वेसन अलरेडी y इक्वल्स x² अथवा 4x² 3x² - x² के होला हैन। यस्तै गरी तिमीहरूले y लाई x को टर्म्समा रिप्रेजेन्ट गर्न सक्नुपर्छ सबसे फर्स्ट कुरा। अथवा x लाई नै कुनै अब जस्तै कि तिमीहरूले x र y के भन्छ कार्टेसियन प्लेनमा नलिएर त्यो के भन्छ अर्को त्यो रेडियस र थीटा r र थीटा युज गर्नेवाला छौँ भने सबैलाई r र थीटा को टर्म्समा पनि लेख्न सक्नुपर्छ। भनिसकेपछि हाम्रो फर्स्ट स्टेप के हुने भयो रे फाइन्ड y इन टर्म्स अफ x। बेसिक फर्मुला स्टेप हो यो चाहिँ, फाइन्ड y इन टर्म्स अफ x। अब भनिसके यसमा कसरी पत्ता लगाउने भन्दाखेरि कसरी पत्ता लगाउने, सिमिलर ट्रायंगल्स युज गरेर है। यो y हो नि त यति पार्ट, यो y भनेको y अपन यो b हो भने यो कति हुने भयो b - x हुने भयो, b - x इज इक्वल टु के हुने भयो h/b हुने भयो। बुझिन्छ हैन यो। अब or y इज इक्वल टु h/b b - x हुने भयो। ल यसलाई अहिले एउटा इक्वेसन मानौ, हाम्रो मेन काम त बल्ल सुरु हुँदैछ है। ल यो एउटा इक्वेसन भयो है। अब के हुन्छ भन्दाखेरि वी हेभ x बार भनेको के हो रे, इंटीग्रेशन xc dA अपन इंटीग्रेशन dA हो कि हैन, कुनै पनि त्यो सानो पार्टको भन्न खोजेको यो। और x बार इज इक्वल टु इंटीग्रेशन अब dA भनेको के हो, अब x लाई x लेखौँ हैन, x भनेको x हो, झन्डै यो पार्ट यस्तो सानो छ, यसलाई फेरि dx लाई नै आधा गर्दा एकदम सानो हुन्छ, त्यही भएर x माने मैले। अब dA भनेको के भनेको थिएँ मैले, y dx हैन अपन इंटीग्रेशन y dx। अब y को फर्मुला छ यहाँ हामीसँग, त्यही भएर अब यसलाई सब्स्टिट्युट गर्दियौँ, इंटीग्रेशन x इन्टु अब h/b b - x dx अपन इंटीग्रेशन कति हुने भयो h/b b - x dx। अब यो h/b बाहिर निकाल्न मिल्यो, h/b निकाल्यो, फेरि अब अर्को h/b निकाल्यो, यो टर्म र यो टर्म काट्न पाइयो है। भनिसकेपछि इंटीग्रेशन bx - x² dx हुने भयो माथि, अपन इंटीग्रेशन b - x dx हुने भयो अर्को। अब यो इंटीग्रेशन कहाँदेखि कहाँ रन गर्छ, x को भ्यालु कहाँदेखि कहाँ रन गर्छ, हाम्रो यो एरिया 0 देखिबाट b सम्म रन गर्छ हैन। भनिसकेपछि अब के लेख्नु पर्यो, और x बार इज इक्वल टु इंटीग्रेशन 0 टु b bx - x² dx अपन इंटीग्रेशन 0 टु b b - x dx। अब लाई इंटीग्रेशन लगाइदेऊ, कस्तो हुन्छ यो, इज इक्वल टु b x 1 + 1 स्क्वायर बाई 2 माइनस x क्यूब बाई 3 0 टु b हैन। सिम्पली इंटीग्रेशन लगाएको छु है मैले अहिले। अपन यो भन्यो b अब इन्टु x माइनस x² बाई 2 0 टु b। अब यसलाई ब्रैकेट खोलौँ चाहिँ b क्यूब बाई 2 माइनस b क्यूब बाई 3 अपन अब यो 0 को भ्यालुले 0 भइहाल्यो, b स्क्वायर माइनस b² बाई 2 भनेपछि कति आउने रहेछ, b बाई 2 आयो, कति आयो b क्यूब बाई 2 मा एउटा के छुट्यो हौ यहाँ, b बाई 3 आयो सिधै, यो त यो भनेको b बाई 2 आयो, अनि यहाँबाट b बाई 6 आउँछ, b बाई 3 आयो है। बुझिन्छ यो सिम्प्लिफाई गरेको, b बाई 6 र b बाई 2 आउँछ। अब त्यस्तै गरी लाइकवाइज के यो मैले कपीमा चाहिँ मिस्टेक लेखेको छु के, त्यही नै हो। र लाइकवाइज y बार भनेको के हुने भयो, त्यस्तै गरी y बार गरेको इंटीग्रेशन yc dA, yc लेख्नुपर्छ यसमा, x लेख्न y लेख्न पाइदैन नि, y dA हैन नि फेरि। अब किन x पो यहाँनिर थियो एकदम नेग्लिजिबल थियो, यो y त यत्रो लामो छ हैन, यसको बीचमा त आधा हुन्छ के यो याद गर्नुपर्छ। इंटीग्रेशन dA है, मेटौँ है यो मैले मेटे, ओहो y इज इक्वल टु कति छ, y को भ्यालु
b minus x h by b है लेखिनु र अब yc भनेको के हो रे y by 2 हैन त dA भनेको y dx है अपन इंटीग्रेशन y dx भनेपछि 1 by 2 y square dx y square भनेको के भयो h square by b square हैन b minus x को होल स्क्वायर dx हुने भयो है यसलाई मैले इंटीग्रेशन भित्र राखे यसलाई मैले h by b निकाले b minus x dx गरे है सबै गर्ने तरिका त्यही हो एक एकवटा टर्म काट्यो हैन इज इक्वल टु h by 2b हुने भयो हैन यो इंटीग्रेशन कहाँदेखिबाट कहाँसम्म रन गर्छ 0 देखिबाट h सम्म रन गर्छ यो h हो कस्तो h हो भने 0 देखिबाट h सम्म रन गर्यो अब b square minus 2bh हजुर b समय रन गर्दैन लिमिट भने b समय रन गर्दैन ए x को टर्ममा b सम्म रन गर्छ x को टर्ममा लेखिसक्यो नि त हामीले y को टर्ममा लेखेको भए त्यस्तो गर्नु पाइन्थ्यो हैन x को टर्ममा लेखिसकेपछि b सम्मै रन गर्ने भयो ल अनि 2bx + x² dx भयो हैन अपन यार यस्तो यस्तो मिस्टेकहरु चाहिँ पोइन्ट आउट गर्दै गर कसले पोइन्ट आउट गरेको हो नाम भन त तिमीहरुको मैले साच्चै एउटा कुरा गर्ने सोचेको छु है यसरी हो क्लासमा मिस्टेक्सहरु पोइन्ट आउट गर्ने ध्यान दिनेहरुलाई पोइन्ट्सहरु हुन्छ हैन अनि त्यसपछि तिमीहरुलाई मैले दिएको असाइनमेन्ट जस्तै कि हिजोको अब कोले गरेछ अहिले गएर हेर्छु म त्यहाँ कोले बुझाएको छ त्यो बेसमा सर्टेन पोइन्ट्सहरु हुन्छ अनि एसेसमेन्टमा चाहिँ डाइरेक्टली एसेसमेन्टकै मार्क्स तिमीहरुको कम आयो भने पनि एसेसमेन्ट त मैले 10 मार्क्स जतिको लिन्छु अनि बाकी 10 मार्क्स चाहिँ यस्तै इभ्यालुएसन हुन्छ है मैले दिएको असाइनमेन्टहरुबाट अनि क्लास पार्टिसिपेसनबाट यस्तोबाट हुन्छ अनि हरेक असाइनमेन्टै पछि मैले सर्टेन पोइन्ट्सहरु दिने गर्छु अनि तिमीहरुको जस्तै कि 15 पोइन्ट्स पुगेपछि 1 मार्क्स तिमीहरुले कमायो क्या बुझिराछ मैले भन्न खोजेको हिजोको क्वेशन मैले 3 पोइन्ट्स राखेको थिएँ हैन अब आज धेरैवटा टास्क छ जस्तै कि त्यो मोमेन्ट्सहरु पढेर आउने अनि अहिले मैले अब ट्रायंगलको गर्दै अरु कुनै तिमीहरुलाई गर भन्छु त्यो गरेर आउनेहरुलाई सर्टेन पोइन्ट्स एलोकेट गरेको हुन्छ 15 पोइन्ट्स इक्वल्स 1 मार्क्स हुन्छ त्यसरी तिमीहरुले 10 मार्क्स चाहिँ त्यसरी कमाउनु पर्छ बाकी 10 मार्क्स को चाहिँ एसेसमेन्ट हुन्छ है सुनिरा छ नि है सबैजनाले सो क्लास पार्टिसिपेसन इज इक्वली इम्पोर्टेन्ट अहिले कसले दुई जनाले कोले भनेको थियो रोल नम्बर भन त 25 25 अनि अर्को 41 हो ल है यो हेर है 0 to b अब b minus x dx हुने भयो है ल अब यसलाई इन्टिग्रेट गर्यो भने कस्तो हुन्छ गर न यो त आइहाल्ला नि हैन सकिन्छ यो सकिन्छ है यसपछि के स्टेप b square x हुने भयो minus 2b x square by 2 plus x cube by 3 हुने भयो के बिगारे याउ ठिकै छ 0 to b हुने भयो यो हैन यो कसो भने bx minus x square by 2 0 to b हुने भयो यसलाई सल्भ गर्दा कति आउने रहेछ गर गाइस गर minus 2b cube by 2 काटिहाल्यो हैन b cube plus b cube by 3 भयो यो काटिहाल्यो त्यसैगरी b square minus b square by 2 हुने भयो यो भनेको सी h by 2b हैन सी b cube by 3 into b square by 2 हुने भयो यो काट्यो यो काट्यो भनेपछि h by यो पनि काट्यो h by 3 आयो y बार भनेको h by 3 रहेछ भयो अब तिमीहरुले यति गरिसकेपछि लास्टमा हैन जस्तोसुकै क्वेशन होस् चाहे यस्तो खाले क्वेशन सोधोस् चाहे अर्को खाले क्वेशन सोध्योस् है के गर्ने रे भन्दाखेरि फेरि एकचोटी त्यो डायग्राम बनाउने अनि टक्क यो र यो गर्ने यो भनेको कतिमा छ h by 3 मा छ यो भनेको b by 3 मा छ है अनि ट्याक्क यहाँ सेन्ट्रोइड देखाउने cg अथवा सेन्ट्रोइड लेख्ने हैन अनि x bar is equal to h by 3 y bar is equal to x bar is equal to b by 3 y bar equals h by 3 यो देखाउने ल डाइमेन्सन त सधैं लेख्न परिहाल्छ b अनि यो h त लेख्न परि नै हाल्यो सधैं गरी है बुझ्यो नि हैन गर्न सकिन्छ हैन अब इन्टिग्रेसन जस्तो कुरामा पनि इन्टिग्रेसन लाउन सकियो अब आजको लागि म एउटा क्वेशन दिन्छु है त्यसपछि अर्को खाले इन्टिग्रेसन थियो रेडियल उसको लागि कस्तो खाले इन्टिग्रेसन हुन्छ भनेर देखाउँछु है क्वेशन म पछि पठाउँछु ल हुन्छ नि हैन असाइनमेन्टमा पठाउँदा कोही बोल्दैन
सुनिरहेको छु। हुन्छ अब अर्को चाहिँ के छ भन्दाखेरि बी नम्बरमा सेन्ट्रोइड अफ सेन्ट्रोइड अफ द एरिया अफ सर्कुलर सेक्टर। यो क्लास प्योरली बेस हो, यहाँबाट क्वेसन पनि हतपत आउँदैन है। अब मेन क्वेसन आउने भनेको अहिलेको कम्पोजिट एरियाबाट हो, तर यो जानी चाहिँ राख्नुपर्ने छ। इन्जिनियर बन्न लागेको मान्छेले खालि पास मात्रै भएर पनि हुँदैन, तर पास हुने गाह्रो छ है। अब हामीसँग सेक्टर यस्तो खाले छ है, यस्तो अनि यस्तो छ, यस्तो खाले सेक्टर छ है। यो कुनै एउटा सर्कलको एउटा कुनै सेक्टर लिए है। भनेपछि अब यसलाई कसरी सल्भ गर्ने? यसको रेडियस आर छ, जुन पोइन्टमा नि आर भइहाल्यो त है। भनेपछि अब यसलाई पनि मैले के गर्नु पर्यो, एउटा सानो एउटा स्ट्रिप लिनु पर्यो एरियाको, होइन त। यस्तो यो एरिया लिएँ है मैले, यो चाहिँ मैले पछि लिएको एरिया हो है, इन्टिग्रेसनको लागि कन्सिडर गरेको एरिया हो यो। अब यो एरियाले चाहिँ यो एक्सिसबाट त्यो एरियासम्म जाँदा जाँदै हाम्रो एङ्गल कति बन्छ अरे भन्दाखेरि थीटा एङ्गल बन्छ अरे, होइन। भनेपछि यो एङ्गललाई मैले कति भन्न पाएँ? डी थीटा भन्न पाएँ है, डी थीटा। यो एङ्गल यति पार्टलाई एरिया, सानो एरियाको उसलाई डी थीटा भने, होइन। भनिसकेपछि अब यो पनि आर हो, यो पनि आर हो कि होइन पुरै। भइसकेपछि यो सेक्टरको फर्मुला चाहिँ कति हो त? आर इन्टु डी थीटा। कसरी आएको यो थाहा छ नि है। यो एस इज इक्वल टु रेडियस इन्टु एङ्गल भन्छ नि। एस भनेको चाहिँ त्यो सेक्टरको, कुनै पनि सर्कलको सेक्टरको। अब यो उताबाट सर्कमफेरेन्सकोबाट 2πr वाला फर्मुलाबाट नि हुन्छ नि। सर्कमफेरेन्स भनेको 2πr हो, होइन। 2πr भनेको के हो? आर इन्टु एङ्गल हो नि त, टोटल एङ्गल, होइन। 2π हो नि त एङ्गल बनाउने। सी भयो, जुनसुकै सी होस्, सी ड्यास होस्, आर इन्टु एङ्गल हुने रहेछ। यो सर्कमफेरेन्सकै फर्मुलाबाट पनि यसलाई उ गर्न पाइयो है। यति पार्टको एरिया आर, के अरे यति पार्टको सेगमेन्टको ऊ भनेको आर डी थीटा हुने रहेछ। अघि मैले के भनेको थिएँ, यसलाई एक्स वाईहरूलाई हामीले आर र थीटाको टर्म्समा लेख्न सक्यो भने सजिलो हुन्छ, होइन। एक्स र वाईबाट क्यालकुलेसन गर्नलाई हेरेर त्यहाँ कस्तो हरेक पोइन्टमा यस्तै भ्यारी गरेर चाहिँ एकदमै गाह्रो हुन्छ। बरु यो त्यही रेडियस सेम हुने भयो, थीटालाई यसरी स्विप गऱ्यो भने हाम्रो त टक्क के आउने रहेछ? यो ट्रायङ्गुलर पोर्सन देख्यो नि, होइन। यस्तो ट्रायङ्गुलर पोर्सन, यो जुन हामीले सपोज गरेको छौँ, यो ट्रायङ्गुलर पोर्सनलाई यसरी स्विप गर्ने हो भने टक्क यो आर्क आउने रहेछ। त्यही भएर मतलब यो सेक्टर आउने रहेछ। त्यही भएर हामीले चाहिँ ट्रायङ्गुलर पोर्सन लिएर आर डी थीटाबाट सल्भ गर्न खोजिरहेको छौँ है। अब यसमा के गरौँ भन्दाखेरि कन्सिडर लेख है। यसको एरिया डी भनौँ है, इन द फर्म अफ ट्रायङ्गल। ट्रायङ्गल किन्नुभयो बुझेको छ, होइन। अब यहाँ मैले सानो क्यालकुलेसन देखाउँछु, हेर। मैले सानो क्यालकुलेसन कस्तो देखाउँछु भन्दाखेरि यो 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 जुन सानो ट्रायङ्गुलर पार्ट छ नि, यसलाई मैले देखाएँ यहाँ यसरी रिप्रेजेन्ट गरेँ हेर, ट्रायङ्गलको फर्ममा। जुन यहाँ सेगमेन्ट थियो नि, त्यसलाई मैले एकदम सिधामा लाइन मानिदिएँ क्या अहिलेको लागि, बेस मानिदिएँ। पाइयो नि, एकदम सानो पार्ट, यस्तो सानो चाहिँ यसलाई यो त्यो भनेको बेस बराबर, मतलब स्ट्रेट लाइन हुन्छ, यो कर्भ हुँदैन, स्ट्रेट लाइन हुन्छ एकदमै एलिमेन्टल पार्टमा भनेर मैले मानेपछि यो कति छ? यो आर डी थीटा छ, होइन। अब यो यस्तो छ है। यसको एरिया कति हुन्छ? यो टोटल कति हो? आर बराबर हो भन्छ। यसको एरिया कति हुन्छ भन त मलाई? 1/2 इन्टु आर डी थीटा हुन्छ। किन भन्दाखेरि यो आर, यो यता पनि आर, यो हाइपोटेन्युस के अरे यो हाइट जुन छ नि, हाइट पनि आरै बराबर मानेको हो कि, एकदम सानो एरिया लिएको हुनाले है। यो एरिया एउटा यो हुने भयो, डिए भनेको यो हुने भयो, इक्वेसन 1। अनि अर्को हामीलाई पत्ता लगाउनु पर्ने कुरा के हो भन्दाखेरि यसको पनि हामीलाई के चाहिन्छ भन त मलाई? वाइसी र एक्सी चाहिन्छ कि चाहिँदैन? यो एलिमेन्टल एरियाको सेन्ट्रोइड कहाँनिर पर्छ भन्ने कुरा एक्सी भयो क्या हो। यो एक्सी र वाइसी खोज्न खोजेको। एक्सी कहाँनिर पर्ने रहेछ भन्दाखेरि यो
एलिमेन्टको जति हाइट छ नि हैन यहाँबाट यसको 2/3 मा पर्ने रहेछ कि रहेनछ के गरेको छु हो मैले त्यसको त x कम्पोनेन्ट पनि लाग्छ नि x कम्पोनेन्ट नै लाग्छ त्यहाँ x y c दुईटै निकाल्नु पर्छ रोको r cos θ हुन्छ नि त्यो r cos θ हुन्छ कसरी भन्दाखेरि हैन यो जस्तै कि यहाँबाट परपेन्डिकुलर ड्रा गरौँ है यहाँ यो लाइन चाहिँ परपेन्डिकुलर छ है यो परपेन्डिकुलर छ भने यसको भ्यालु अब चाहियो क्या हामीलाई किन चाहियो यार मैले के गरेँ रुक है अनि यो कम्पोनेन्टको चाहिँ एक्सिस चाहिँ त्यहाँनिर लाग्छ क्या यसको कस कम्पोनेन्टमा चाहिँ लाग्ने भयो क्या यो परपेन्डिकुलर भयो हैन बुझिरहेछ अब यसको फर्मुला कति हुन्छ यो परपेन्डिकुलरको फर्मुला कति हुने भयो 2/3r हुने भयो है यो परपेन्डिकुलरको फर्मुला 2/3r हुने भयो भनेदेखि यो यतिको भनेको 2/3r हुने भयो भनेदेखि त्यसको यहाँनिर x कम्पोनेन्ट कति हुने भयो यसरी परपेन्डिकुलर ड्रा गर्ने हो नि यसको यतिको भ्यालु 2/3r हुने भयो भने यतिको भ्यालु कति हुने भयो 2/3r cos θ हुने भयो cos एलिमेन्ट आउने भयो क्या जस्तै कि हाम्रो एक्सी यहाँनिर देखिँदैन उतापट्टि यतिमा देखिन्छ हामीले एक्स एक्सिसबाट एक्सी लिएको छ हैन तर यो पार्टको आफैमा सेन्ट्रोइड चाहिँ कतिमा पर्छ 2/3r मा पर्छ कि पर्दैन यसको सेन्ट्रोइड चाहिँ यो एलिमेन्टको मात्रै चाहिँ 2/3r मा पर्छ है सेन्ट्रोइड बुझिरहेछ हो गाइस कन्फ्युज भयो यो डायग्रामै मैले के बनाएँ क्या यो एलिमेन्टल एरियालाई सर्लक्क यहाँ ल्याएँ है एलिमेन्टल एरिया त यसरी ढल्केको छ नि यसरी ढल्केको छ नि यसले सर्टेन एंगल बनाएको छ कि छैन अहिले यो एलिमेन्टल एरिया हो मान है लाइनले ड्रा गरे हैन यसले थीटा एंगल बनाएको छ हैन यसको जहाँनिर सेन्ट्रोइड पर्छ नि त्यो त यहाँबाट यहाँसम्मको डिस्टेन्स हामीलाई चाहियो हो त हामीलाई त यहाँबाट त्यहाँ यसरीसम्म चाहिँ डिस्टेन्स चाहिएको हो नि यो यस्तो ड्रा हुँदैन यो चाहिँ हो कि 2/3r यो एलिमेन्टल एरिया हो यो यहाँ छ है एरिया यो एरिया छ हैन यसले थीटा एंगल बनाउँछ हाम्रो एक्स एक्सिस सँग हैन बुझिरहेछ भनेदेखि हामीलाई यो डिस्टेन्स चाहियो हो कि हैन यो है यो डिस्टेन्स चाहियो हैन एक्सी बुझिरहेछौ एक्स एक्सिसबाट लिएको हो नि त हामीले बुझिरहेछ भन्छ यो एक्सी कति हुन्छ भन्दाखेरि पहिला सुरु यसको यहाँनिर सेन्ट्रोइड कहाँनिर आउँछ भन्ने कुरा हेर्नु परेन यस्तो स्ल्यान्टेड सर्फेसमा सेन्ट्रोइड 2/3r मा आउने रहेछ यो स्ल्यान्टेड सर्फेसमा 2/3r मा आउने रहेछ सेन्ट्रोइड कसरी आ बुझाछ नि हैन 1/3r हुने भयो 2/3 टपबाट 2/3 मा आउँछ है ट्रायंगलको भनिसकेपछि यहाँबाट 2/3r मा आउँछ भने यसलाई टक्क थीटा कम्पोनेन्ट लिँदाखेरि मतलब त्यसको एक्स एक्सिस तिरको कम्पोनेन्ट लिँदाखेरि कस्तो हुन्छ 2/3r cos θ हुन्छ कि हुँदैन भन्नाले यो cos θ भनेको के हुने भयो यसरी हेरौँ न यो थीटा भयो हैन यसरी हेरौँ न ल यो यसको 2/3r भयो भने यसको भ्यालु बुझिरहेछ यो कसरी 2/3r आयो यसको सेन्ट्रोइड पोइन्टमा हैन अब हामीलाई यसले एक्स एक्सिस सँग बनाएको एंगल यो एक्सी को भ्यालु चाहिएको छ है cos θ लाउ त cos θ = b/h = xc/2/3r आयो भनेपछि xc भनेको कति रहेछ 2/3r cos θ रहेछ बुझिन्छ यो हाम्रो त यो डिस्टेन्स चाहिँ 2/3r हो नि त यसको सेन्ट्रोइड 2/3r यहाँबाट चाहिँ पर्ने हो के यसरी रेडियलले चाहिँ पर्ने हो हैन मतलब एंगल बनाएर तर हामीलाई चाहिँ अब एक्स एक्सिसबाट डिस्टेन्स चाहिएको छ जस्तै कि यो yc भनेको हामीले y एक्सिसबाट डिस्टेन्स लियौं के रे एक्स एक्सिसबाट माथितिर लियौं अनि यो 2/3r cos θ भनेको चाहिँ y एक्सिसबाट लियौं ओरिजिनबाट लियौं भनौं न ओ पोइन्टबाट चाहिने हाम्रो डिस्टेन्स xc हो भने चाहिँ xc यसरी क्याल्कुलेट गर्ने हो क्या बुझिरहेछ नियम केही देखिन पुरै लोड आइरहेछ ओहो मेरोमा मात्र हो स्टुडियोमा हो हजुर केही देखिन पुरै लोड आइरहेछ नि तिमीमा मात्रै होला अरुमा देखिरहेछ अरुकोमा एक्स निकालेको बुझियो म्याम एक्स निकालेको बुझ्यो सबैलाई मैले के भनिरहेको छु भन्दाखेरि ट्रायंगुलर सेक्सन आफैमा थीटा डिग्रीमा इन्क्लाइन छ हो के हैन
भनिसकेपछि ट्रायङ्गुलर सेक्सनको सेन्ट्रोइड चाहिँ ओरिजिनबाट डाइरेक्टली पर्पेन्डिकुलरली लाने भने 2/3r मा पर्छ त्यसको सेन्ट्रोइड। तर हामीलाई चाहिँ ओरिजिनबाट एक्स एक्सिसको अलङमा चाहिँ त्यो ट्रायङ्गुलर सेक्सनबाट पर्पेन्डिकुलर डिस्टेन्स चाहिएको भनिसकेपछि त्यो भनेको चाहिँ एक्ससी बराबर हुन्छ, त्यो एक्ससी चाहिँ 2/3r cos थीटा बराबर हुन्छ। एक्ससी इज इक्वल टु 2/3r cos थीटा। यो कुरा बुझ्यो है। अब एक्ससी र वाइसी आइसक्यो हाम्रो। भनिसकेपछि के गर्ने भन्दाखेरि के लेख्यौ तिमीहरूले? पुरै रफ भयो है। ल लेख है। यसपछि के लेख्यौ कुन्नी? यसपछि के लेख्यौ? एरिया लेख्यो होइन पहिला सुरु 1/2 इन्टु r इन्टु r d थीटा लेख्यो होइन, इज इक्वल टु 1/2 r स्क्वायर d थीटा लेख्यो है। यति लेखिसकेपछि यो स्ट्रिपलाई कन्सिडर गर्ने। यसको भनेको यो 2/3r हुन्छ, यो 1/3r हुन्छ भनेदेखि यो डायग्राममा मिलाउने। यति भनेको 2/3r भयो होइन। भनेपछि यो कति हुन्छ? ठ्याक्कै पर्पेन्डिकुलर हुँदैन क्या यो। मैम त्यो 1/2 r स्क्वायर d थीटा भनेको dA हो कि a मात्रै हो? dA होला नि। dA हो, dA हो। ल dA हो होइन। अनि यो भइसकेपछि के हुने रहेछ नि? cos थीटा इज इक्वल टु एक्ससी अपन 2/3r हुने रहेछ। त्यही भएर एक्ससी इज इक्वल टु 2/3r cos थीटा लेख है। यसपछि ल यो पनि भयो, यो पनि भयो। अनि यति लेखिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि मोमेन्ट अबाउट वाइ एक्सिस निकाल्नु। ल अब हेर त यहाँनिर मोमेन्ट अबाउट वाइ एक्सिस लिँदाखेरि हामीलाई एक्स काम लाग्छ होइन। यो बडी त अहिले के छ? सिमेट्रिक छ कि छैन? अर्को पहिला यो निकालेर हेरौँ अनि त्यसपछि म भन्छु। टेकिङ मोमेन्ट अबाउट वाइ एक्सिस। एमवाई लिँदाखेरि के हुन्छ? इन्टिग्रेसन एक्ससी हो होइन त? एक्ससी र यसको एरिया डिए। एक्ससी डिए, एक्ससी इन्टु डिए। अब एक्ससी को भ्यालु कति थियो? कति लेखेको थिएँ मैले? 2/3r cos थीटा। 2/3r cos थीटा। डिए भनेको के थियो? 1/2 r स्क्वायर d थीटा थियो है। इज इक्वल टु यो काटिदियो है। 1/3 इन्टिग्रेसन। अब r पनि कन्स्टेन्ट भयो होइन। r पनि कन्स्टेन्ट भयो नि। अहिले त रेडियस त फिक्स हुन्छ। r³/3 cos थीटा d थीटा भयो होइन। यो भयो एउटा इक्वेसन। अहिलेको एउटा दुईटा त्यो थर्ड इक्वेसन भयो है। त्यसै गरी अब हामीलाई के चाहिएको छ? एक्स बार है इज इक्वल टु my अपन इन्टिग्रेसन डी होइन। अथवा इन्टिग्रेसन डी है इज इक्वल टु r/3 r³/3 cos थीटा d थीटा। अट्दै अटेन मेटेँ मैले यो। इज इक्वल टु my भनेको त्यो थियो r³/3 इन्टिग्रेसन cos थीटा d थीटा अपन डिए भनेको कति थियो अरे? r²/2 d थीटा थियो होइन। इज इक्वल टु मेटे यो पनि। अब यो इन्टिग्रेसनको रेन्ज हालौँ है। r³/3 इन्टिग्रेसनको रेन्ज कति हुन्छ? माइनस अल्फादेखि अल्फासम्म। यहाँनिर एङ्गल माइनस अल्फा हो भने यतातिर माइनस अल्फासम्म हो भने माइनस अल्फादेखि अल्फासम्म भनेर बुझ्यो होइन। cos थीटा d थीटा अपन इन्टिग्रेसन r²/2 निकालौँ। माइनस अल्फादेखि अल्फासम्म इन्टिग्रेसन गरौँ d थीटा है। अब यो टर्म र यो टर्म गयो होइन भनेदेखि 2r/3 cos थीटाको डेरिभेसन के हुन्छ? साइन हुन्छ हो। नेगेटिभ साइन हुन्छ कि हुँदैन? त्यो r³ र r² चाहिँ काट्दिएको। यसलाई यस्तो गर्न हजुर r² पुरै काट्यो, r³ को क्युब मात्रै काट्यो, r बाइक छ भन्नु खोजेको। यसरी काट्न त हुँदैन तर मैले काट्यो गरेछ। ल अहिले फेरि काटौँ न। ल यो भएन भनेपछि यो कसरी भयो? r³/3 इज इक्वल टु यसरी लेख्न पाइयो नि होइन। यसलाई इज इक्वल टु r³/3 इन्टु 2/r²। यो काट्यो होइन, यो उसको r मात्रै बाँकी रह्यो। अब इन्टिग्रेसन के अरे cos थीटाको डेरिभेसन साइन इन्टिग्रेसन साइन हुन्छ होइन। माइनस अल्फादेखि अल्फा d थीटाको थीटा हुन्छ। माइनस यो बुझेको छ नि होइन। d थीटाको थीटा हुन्छ है। dx मात्रै छ इन्टिग्रेसन dx छ भने x हुन्छ लास्टमा लिमिट।
ल अब cos थीटा को sin थीटा त हुने नेगेटिभ साइन छैन नि हैन हो म्याम त्यही हो इज इक्वल टु कति हुने भयो 2r/3 sin अल्फा माइनस sin माइनस अल्फा है अपन थीटा माइनस माइनस अल्फा माइनस माइनस अल्फा is equal to 2r/3 2 sin alpha upon 2 alpha 2 to काट्यो is equal to 2r/3 sin alpha upon alpha हुने रहेछ हैन यो भनेको के रहेछ x बार कतिमा रहेछ अब यो फिगरको भन्दाखेरि यो यति लेखेर भ्याएको हो लेख्दै गर अब मैले यसमा y बार निकालिराख्नु पर्छ कि पर्दैन मलाई यो फिगरमा कसैले भन्देऊ त ल 0 हुन्छ म्याम किन अहिले भर्खर के भनेको थिएँ यो फिगर सिमेट्रिक छ सिमेट्रिक अबाउट एक्स एक्सिस छ हैन एक्स एक्सिस भइसकेपछि y बार 0 भयो के सिमेट्रिक अबाउट एक्स एक्सिस भइसकेपछि y बार 0 हुने भयो यहीँनिर पर्ने भयो एक्स एक्सिसमै पर्ने भइहाल्यो हैन यो यसलाई मैले भने सेन्ट्रोइड एक्स वाई हैन भनिसकेपछि यो एक्स बार कति हुने रहेछ 2r/3 sin अल्फा बाई अल्फा यो कुनै एंगल अल्फा हो भने यस्तो हुने रहेछ डिस्टेन्स ल बुझ्यो सिधै है भेटे मैले बुकमा छ छन चाहिँ अब यो मैले यति गराइसकेपछि तिमीहरूले अब अरु क्वेशन जीबीएम को बुकबाट प्र्याक्टिस गर्न सकिन्छ है जीबीएम को बुकमा के छ भन्दाखेरि गोकर्ण सरको गोकर्ण बहादुर मोत्र जीबीएम भन्थ्यौं हामी चाहिँ जीबीएम सरको बुकमा अब यस्तै हुन्छ नि इन्टिग्रेसन फर्मुलाहरु लगाएर के भन्छ त्यसलाई म्याथमेटिकल क्वेशन्सहरु नै छ के x र y को भ्यालु मात्र हैन के हैन मतलब x र y r को टर्ममा निकालेका छौं नि अहिलेसम्म हामीले b h को टर्ममा त्यसमा चाहिँ फर्मुला टर्ममा छ जस्तै कि अब एउटा क्वेशन यस्तो छ एउटा यस्तो खाले क्वेशन छ हैन यसमा हेर त हाम्रो अब यो इक्वेसन y इक्वल्स x स्क्वायर छ यो चाहिँ x y स्क्वायर छ अरे यस्तो खाले क्वेशन छ भने यस्तो क्वेशनमा अब यो पोइन्ट त दिया हुँदैन नि त हामीलाई हैन लिमिट थाहा पाउनु पर्यो नि त पहिला सुरु बुझिरहेछ कहाँसम्म इन्टिग्रेट गर्ने भने लिमिट थाहा पाउनलाई यो र यो इक्वेसन सल्भ गर्यो भने लिमिट आउँछ नि हैन यो आइसकेपछि y लाई x को टर्ममा त यो इक्वेसनबाट लेख्न सकिहालिन्छ अनि लिमिट आइसकेपछि अनि यसलाई त्यसै गरी टक्क सल्भ गर्दै जाने ठ्याक्क आउँछ कुन एउटा स्ट्रिप लियो हैन यो एउटा स्ट्रिप लियो अनि अब यतातिरबाट गर्ने भयो यो स्ट्रिप लिनु पर्यो मतलब हामीलाई अब x बार क्याल्कुलेट गर्यो यसरी यो स्ट्रिप लिएर y बार क्याल्कुलेट गर्यो यो स्ट्रिप लिएर yc भनौँ यो सानो एलिमेन्टको लागि xc यसरी गर्ने यो गर्न खोज है सकिन्छ होला यो क्वेशन नि हेर टन्नै छ त हो आजको काम त म्याम स्ट्यान्डर्ड एन्ड बिल्ड अप सेक्सन भनेको के हो स्ट्यान्डर्ड सेक्सन र बिल्ड अप सेक्सन भनेको स्ट्यान्डर्ड सेक्सन भनेको अब जस्तै कि यो स्ट्यान्डर्ड सेक्सन भयो हैन यसमा के थपेको छ छैन नि हैन अब यस्तो भयो अनि बिल्ड अप सेक्सन भनेको चाहिँ यिनीहरुलाई कम्बाइन गरिसकेपछि बनाएको सेक्सनहरु हो के यहाँ यस्तो हेर न यहाँ बिल्ड अप सेक्सन भयो के हो जस्तो लाग्छ है हेर्नुपर्छ है हो जस्तै कि आई बीम भयो यो बिल्ट अप हो नि प्योरली बनाइएको यस्तोहरु सबै बिल्ड अप सेक्सनहरु हो बनाएको सेक्सनहरु रोको त्यहाँ जाँदैछौँ हामी त्यो सकिन्छ है न्युमेरिकल बाँकी सकिन्छ कि सकिँदैन होला ट्राई गरेर एकचोटि हैन अनि सकेन भने फेरि तर अब यस्तो समस्या के छ भन्दा आज तिमीहरूले ट्राई गर्नुपर्छ क्या किन भन्दाखेरि अब यो भन्दा अगाडि मुभ गर्नलाई त्यो पार्टै आउँदैन त्यो कुरै आउँदैन अनि गाह्रो हुन्छ क्या स्ट्यान्डर्ड सेक्सन भनेको इन्डिभिजुअल फिगर भइहाल्यो बिल्ड अप सेक्सन अब सिजी अफ बिल्ड अप सेक्सन निकाल्ने कसरी म त्यो अलिकति स्टेप्स लेखाउँछु हैन अनि त्यसपछि अर्को पालीमा चाहिँ एउटा न्युमेरिकल गरौँ न अब आज भ्याउँदैन होला 8:40 सम्म मात्रै क्लास हैन अब
तिमीहरूले आज सबै प्र्याक्टिस चाहिँ गर ल जीबीएम को बुकमा भएको कुराहरू सबै प्र्याक्टिस गर है ठ्याक्क त्यो बिल्डअप सेक्सन भन्दा अगाडिसम्मको पार्टहरू सबै प्र्याक्टिस गर एकचोटि त्यति प्र्याक्टिस गरेपछि पुग्छ तर अब यहाँनिर लेखौँ 3.2 सेन्टर अफ ग्राभिटी अफ स्ट्यान्डर्ड सेक्सन र बिल्डअप सेक्सन छ खै कहाँ छ सिलेबस स्ट्यान्डर्ड स्टिल छ कि के छ स्ट्यान्डर्ड स्टिल सेक्सन छ है स्ट्यान्डर्ड स्टिल सेक्सन भनेको त हो स्ट्यान्डर्ड स्टिल सेक्सन भनेको स्टिलहरू चाहिँ एउटा सर्टेन फर्म्सहरूमा पाइन्छ कि जस्तै कि यो च्यानल बिमवाला स्टिल भयो होइन यस्तो खाले देखेको छौ नि तिमीहरूले कतिवटा युज गरेर हुन्छ यस्तो के भनौँ मैले यो यस्तो खाले अब यो एकदमै स्ट्यान्डर्ड स्टिल सेक्सन हो क्या यस्तो फर्ममै भेटिन्छ आई सेक्सन भयो बिमकै आई सेक्सन पनि होइन स्टिलको आई सेक्सन पनि स्ट्यान्डर्ड स्टिल सेक्सन हो किन यो यस्तै फर्ममा बनाउँछ क्या म्यानुफ्याक्चर नै यस्तै फर्ममा हुन्छ त्यही भएर स्ट्यान्डर्ड स्टिल सेक्सनहरू बिल्डअप सेक्सन तिनीहरू पनि टाइप अफ बिल्डअप सेक्सनै हो बिल्डअप सेक्सनमा चाहिँ युजुअली 2-3वटा फिगर कम्बाइन गरेर बनेको हुन्छ होइन स्ट्यान्डर्ड स्टिल सेक्सन पनि अब कहिले यस्तो पनि भइदिन्छ कहिले मैले भने नि आई सेक्सनको पनि भइदिन्छ बिम त बिमै हो यो होइन खालि सेक्सन चाहिँ आई हो यस्तो हुन्छ बिम त अब पुरै ल यस्तो भयो अनि यता उतापट्टि हेर्दाखेरि यस्तो हुन्छ यो यस्तो भयो यो भित्र भयो यसरी आयो सेक्सन चाहिँ आई नै हो होइन तर यो फिगर पनि तर यो स्ट्यान्डर्ड फर्ममै भेटिने भयो तिमीहरूले बिल्डअप सेक्सन चाहिँ बिल्डअप नै हो तर स्ट्यान्डर्ड फर्ममा भेटिएको 2-3वटा फिगरहरू कम्बाइन गरेर 2-3वटा सेगमेन्टहरू कम्बाइन गरेर बस्नु नपरेको हो त्यसलाई स्ट्यान्डर्ड भनेको ल यसको स्टेप्सहरू लेख है यो लेख है एक्जाममा आउँदैन तर तिमीहरूले यो सधैँभरि झुक्यो भने यो स्टेप्सबाट सिधै सुरु गर्दा हुन्छ क्या अर्को पालिदेखि न्युमेरिकल गर्नुलाई र 1 नम्बर के भन्छ अरे हजुर अर्को कसले बुझाएको छैन यो माइक बलर गर्दै फेरि के भयो रे माइक भिडियो ब्लर हो भिडियो ब्लर हो अब मैले हिजो भर्खर भाइनेटलाई कम्प्लेन गरेको हो हेर क्यामेरालाई पुस्नु एकचोटि त्यो पीडीएफ प्रिन्ट गरौ अनि पीडीएफ त प्रिन्ट गरौँ न तर यसरी पीडीएफ मात्रै पीडीएफ आउँछ भनेर बसेर त त्यो त बुकै पढे जस्तै भइहाल्यो होइन अर्थै रहँदैन के कन्सिडर रेफरेन्स एक्सिस लेख है स्टेप्स 1 नम्बरमा कन्सिडर रेफरेन्स एक्सिस एक्सिस एट द bottom and left most part of the section. Step 2 ma divide built up areas into simple figures. Like rectangle, triangle, circle, and semicircle भनौँ etc. लेखिरहेको छ है त्यसपछि युज फर्मुला x bar is equal to a1 x1 plus a2 x2 plus dot a plus an xn है ना upon a1 plus a2 plus dot plus an and y bar is equal to a1 y1 plus a2 y2 plus dot plus an yn है upon a1 plus a2 plus plus an भयो गरम कि क्या एउटा न्युमेरिकल भ्याइँदैन जस्तो छ अब चाहिँ एकदम इम्पोर्टेन्ट हो है गाइस अब यसपछि जे लेखाउँछु त्यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट अघि मैले जति पनि सिकाएँ त्यो चाहिँ सबै के पोइन्ट अफ भ्यूबाट इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट तिमीहरू अब इन्जिनियर बन्ने कि पास मात्रै बन्ने भन्ने कुरा हो तर पास हुनु पनि ठुलो कुरो छ है पास पनि हो है त्यस्तो भनेर कहाँ हुन्छ हौ
पास पनि पछि सक्यो अर्कै म्यामले इन्करेज गरे कि डिस्करेज गरे हो हामीलाई गर्न खोजेर त इन्करेज हो अब इन्जिनियर बन्छु भन्ने नै कोही छैन भने सबैलाई पास मात्रै हुनु परेछ पासै भए पनि अहिले त पासै त चाहियो नि म्याम होइन अनि सधैँ तिमीहरू लास्ट सेमेस्टरसम्म पनि पास भए पुग्छ भन्दा भन्दै तिमीहरूको इन्जिनियरिङ सिद्धिसक्छ अनि पछि गएर रिग्रेट मात्रै बाँकी रहन्छ मैले अलिकति मात्रै ध्यान दिएर पढाएको थिएँ भने मैले यति गर्दै थिएँ भने मैले अलिकति बढी पर्सेन्टेज सिक्योर गर्दै थिएँ भने आज मलाई यो युनिभर्सिटी छिर्न सजिलो हुन्थ्यो आज मलाई फेरि किताब पल्टाएर हेरिराख्नु पर्दैन थियो मलाई अलरेडी दिमागमा हुन्थ्यो अलिअलि कुराहरू त्यस्तो हुन्छ पछि तिमीहरूले अहिले बुझेको छैन भने पछि किताब पल्टाएर हेरे पनि बुझिँदैन त्यो कहाँबाट सुरु गर्ने जस्तो हुन्छ लेख्यो यो मेटेँ मैले अब अटेन्डेन्स लिन्छु म पछि रिग्रेटको लागि बाटो नछोड like listen to your roll call भरे 2 बजे हो क्या होइन क्लास 2 बजे भेटिन्छ है हाम्रो सबैजना प्रेजेन्ट हुनु पर्यो है अब मैले आज फेरि अब एउटा क्लास चाहिँ अप्लाइड मेकानिक्सकै वाला मतलब त्यो च्याप्टर 1 भइहाल्यो होइन त्यो गराउँछु त्यो गरिसकेपछि सबैजनाले जस्तो खाले फ्रेमको क्वेसन पनि सल्भ गर्न सक्ने हुनु पर्यो मैले हिजो दिएको क्वेसन कोले सल्भ गरेछ अहिले हेरेर एटेन्डेन्समा टिप्नुपर्छ कि के हो त्यो क्वेसनको 3 पोइन्ट्स छ है अब मलाई भरेसम्म बुझाए पनि हुन्छ केही फरक पर्दैन 2 बजेसम्म चाहिँ कोले अटेम्प्ट गर्दो रहेछ म हेर्छु हामीलाई के यो कम्पोजिट फिगरको चाहिँ यस्तो सेन्ट्रोइड निकाल्ने सोच्छ कि मोमेन्ट अफ इनर्शिया निकाल्छ मोमेन्ट अफ इनर्शिया निकाल्ने सोच्छ अनि तिमी मोमेन्ट अफ इनर्शिया कसरी निकाल्छौ सबसे फर्स्ट स्टेप भनेकै सेन्ट्रोइड क्याल्कुलेसन हो